एकैछिन है त लेख त क्वेशन add the contents of memory locations 4000H and 4001H follow गरिरहेको छौ 4000H and 4001H So memory location कुन भन्नु 4000H र 4001H ओके त्यसो त्यसपछि लेख त 4000H र 4001 लाई एड गर्ने त्यसपछि and store the result in memory location and store the result in memory location 4002H क्वेशन बुझ्यो सबैले सुरुमा भनेको add the contents of memory locations 4000H and 4001H and store the result in 4002H. सिक्सटीन बिट को दुईटा जिरो हुनु पर्यो हैन तीनटा जिरो र 2 भयो भने त 4000H एउटा 4001 एउटा 4002 त्यसरो अनि कुनै रेजिस्टरमा डाटा हाल्दाखेरि त 2 बिट इन्स्ट्रक्सन भइहाल्छ अनि 400 बाट 4001 कसरी एड गर्नु 4000 मा त्यो भनेको एड्रेस हो हैन पुलिस वाला क्वेशन 400 तिमीले सोधेको क्वेशन भनेको 40 फेरि भन्नु त क्वेशन 400 मा अब इन्स्ट्रक्सन हाल्छौं है अनि 40 अनि त्यसपछि डाटा हाल्दाखेरि त 4001 लोकेसन भइसक्छ नि त 2 बिट इन्स्ट्रक्सनमा त 0 र 4001 कसरी एड गर्नु सर तिम्रो क्वेशन भयो त तिम्रो क्वेशन काउन्टर त यो क्वेशनको आन्सर कसले दिन सक्छ तिमीहरुको साथीहरु मध्ये क्वेशन बुझेन सर त्यसैले बुझाइदिनु क्वेशन उसको के भन्दाखेरि 4000 H मा इन्स्ट्रक्सन राख्यो भने डाटा त 4001 मा राख्नु पर्ला अनि 4000 र 4001 लाई कसरी एड गर्ने भन्ने क्वेशन हो जसरी कि अलि बुझाउ तिमीले नै यदि होइन भने सर रेजिस्टरमा लगेर गर्ने हो
पहिला उसको क्वेसनको एन्सर देऊ पहिला के भन्नु कसले दिन्छ हेर है त के भनेको तिमीले के भन्दाखेरि तिम्रो क्वेसनको मैले भनेको क्वेसन रिपिट गरेको क्वेसन ठीक हो जयश्री हो सर यस्तो 4000 मा इन्स्ट्रक्सन राख्ने नै होइन तिम्रो प्रोग्राममा के सोधेको छ अहिले भन्दाखेरि 4000 मेमोरी लोकेसन र्याम मेमोरीमा एउटा डाटा छ पक्कै पनि 8 बिटको डाटा होला 1 बाइटको त्यसपछि 4001 मा पनि अर्को 1 बाइटको डाटा छ यो दुईटा डाटालाई चाहिँ एड गर भनेको है र तिमीहरुको प्रोग्राम चाहिँ तिमीले चाहिँ 4000 डिफल्ट भ्यालु भन्नु 4000 मेमोरीमा एउटा डाटा छ भनेको त्यसपछि 4001 मा अर्को एउटा डाटा छ के डाटा छ थाहा छैन ती डाटाहरुलाई एड गरेर 4002 मेमोरी लोकेसनमा राख भने स्टोर गर भनेको क्वेशन त्यो भनेको तिम्रो प्रोग्राम चाहिँ 4000 मा लेख्ने भनेको होइन प्रोग्राम तिमीहरुले 7000 मा लेख्न सक्छौ प्रोग्राम लेख्ने अर्कै लोकेसन हो तिम्रो डाटा कहाँ लोकेसनमा छ भन्दाखेरि यो प्रोग्राम भनेको 4000 मेमोरी लोकेसनमा भएको डाटा जुन चाहिँ 8 बिटको होला के न के 4001 मा भएको अर्को डाटा जुन 8 बिटको होला के न के त्यसलाई दुईटालाई एड गरेर 4002 मेमोरी लोकेसनमा राख्नु पर्यो भनेको पहिला सर ए मा चाहिँ 400 को भ्यालु स्टोर गर्ने बुझ्यो अनि पछि डी मा 4001 को गर्ने अनि एड गर्दिने अनि पछि ए को भ्यालु 4002 मा स्टोर गर्दिने गुड कसले भन्यो यो राम होला यो कसरी गर्छ भन त राम 4000 को एड्रेसको भ्यालु ए मा कसरी स्टोर गर्छ कुन इन्स्ट्रक्सन युज गरेर एलडीए गुड त गर त एकचोटी सबैले ट्राई गर जो पछि आएको छ तिमीहरुले क्वेशन बुझेनौ सबैले क्वेशन बुझ्या छौ क्वेशन नबुझ्ने भन्न कोही छ भने म फेरि एक्सप्लेन गर्छु क्वेशन नबुझ्ने तिमीहरु के बुझेन भने मलाई सोध न तिमीहरु ट्राई गर सबैले ट्राई गर तिमीहरु सबैको एन्सर हेर्नु पर्ने छ भने एड चाहिँ कसरी गर्ने के चाहिँ त्यो अब 4001 को लाई चाहिँ अब एमा कसरी एड गर्ने तिमीहरु के कन्फ्युजन भने सोध है क्वेशन चाहिँ यति बसिराख्नु भने तिमीहरु क्वेशन चाहिँ सोध के भन्नु बोर्ड देखिन्छ देखिन्छ के भनेको भन्दाखेरि यो मेमोरी लोकेसन र्याम लोकेसन तिम्रो मेमोरी थाहा छ हैन
0000 देखि स्टार्ट भएर FFFM सम्म हुन्छ टोटल मेमोरी भनेको। त्यसमध्येको के भनेको छ क्वेसनले भन्दाखेरि 4000 मेमोरी लोकेसनमा भएको डाटा के न के 8 बिट डाटा होला नि यहाँ हैन, 8 बिट डाटा के न के होला यसमा। त्यस्तै 4001 मा भएको मेमोरी लोकेसनमा भएको डाटा 8 बिट डाटा, यो दुईटा डाटालाई एड गर्नु पर्यो। यो दुईटालाई एड गर्ने हो, 4000 र 4001 लाई होइन हो। सो यो दुईटा डाटाले एड गर्ने र यहाँ 4002 मा चाहिँ यो एड भएको डाटा चाहिँ यहाँ स्टोर गर्ने भनेको, यहाँ राख्ने। ल क्वेसन यति हो। सो तिमीहरूको प्रोग्राम थर्ड प्रोसेस कसरी अगाडि बढ्नुपर्छ, तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि यो मेमोरी लोकेसनमा भएको डाटालाई कुनै रेजिस्टरमा ल्याउनु पर्यो अनि मात्र तिमीले एड गर्न सक्छौ हो। सो 4000 मा भएको डाटा रेजिस्टरमा ल्याउनको लागि इन्स्ट्रक्सन कुन छ, कुन इन्स्ट्रक्सन छ इन्स्ट्रक्सन भन्न, कुन इन्स्ट्रक्सन छ? एमबीआई भने इन्स्ट्रक्सन कसले भन्यो? एमबीआई ले कसरी गर्छ? एड्रेस दिने। ल भन एमबीआई अनि एड्रेस के? हजुर सर। एमबीआई भने हो रामसिंहले? हजुर सर। एमबीआई भने चाहिँ कसरी गर्ने? एमबीआई के हो नि त्यसपछि? कम्प्लिट गर सर। सिधै 16 बिट डाटा दिन मिल्छ हैन सर? यसमा मिल्छ मिल्दैन? एमबीआई इन्स्ट्रक्सनबाट एमबीआई बी कमा त्यो गरेर दिन मिल्दैन सर? एमबीआई बी कमा अनि कस्तो 16 बिट भने 4000? सर। यो इन्स्ट्रक्सन भ्यालिड छ? छैन ल्या। छैन सर। अर्को स्टेप लिनु पर्यो सर। इन्स्ट्रक्सन भ्यालिड छैन हैन, किनभने यो एमबीआई बी भनेपछि जहिले पनि बी रेजिस्टर मुभ गर्ने भनेको डाटा 16 बिटको हुनै सक्दैन। बी रेजिस्टर भनेको 8 बिटको डाटा हो। सो बी रेजिस्टरमा 16 बिट डाटा अड्दैन। यो इन्स्ट्रक्सन भ्यालिड छैन, इनभ्यालिड इन्स्ट्रक्सन हो। अरु कुन तरिकाले यो 8 बिटको डाटा चाहिँ 4000 मा ल्याउन सकिन्छ? LHLD 400 एड गर्ने। त्यो गर्यो भने ल ठिक छ। कसले भनेको आन्सर? असिम नेपाल। ल असिमले भनेको अनुसार LHLD 4000 एच। यो इन्स्ट्रक्सनले के काम गर्छ विपनाले भन्देऊ? LHLD 4000 एच ले त्यो 4000 एड्रेसमा भएको भ्यालु चाहिँ एलमा हालिदिन्छ। 4000 एड्रेसमा भएको भ्यालु चाहिँ एलमा हालिदिन्छ, एल रेजिस्टरमा। अनि त्यसपछि 4001 को चाहिँ एचमा हालिदिन्छ। भेरी गुड। 4001 को एच रेजिस्टरमा हालिदिन्छ हैन। सो यो इन्स्ट्रक्सन गरिसकेपछि अब यो इन्स्ट्रक्सन यदि हामीले प्रोसिड गर्ने हो भने अब के गर्नु पर्ला? अब यसपछि प्रशान्त श्रेष्ठ प्रशान्त श्रेष्ठ has left the meeting भन्छ। प्रतीक भन्देऊ। हेलो को प्रतीक? हजुर सर। तिमीले भन त यसमा LHLD तिमीले यो इन्स्ट्रक्सन क्यारी आउट क्वेसन बुझाएको छौ? यस सर। अब असिमले भने अनुसार यो इन्स्ट्रक्सन फलो गर्यो भने चाहिँ यो इन्स्ट्रक्सनबाट हाम्रो प्रोग्राम चाहिँ एक्जिक्युट हुने एउटा इन्स्ट्रक्सन बन्न सक्छ भन्यो उसले। यो भनेको LHLD इन्स्ट्रक्सनले के काम गर्छ थाहा छ तिमीलाई हैन? यस सर। के गर्यो? 4000 मा भएको एड्रेस 8 बिटको डाटालाई चाहिँ एलमा राख्यो, 4001 मा भएको डाटालाई चाहिँ एचमा राख्यो। एचमा राख्यो। अब भन, अब यसले त्यसपछि के गर्नु पर्ला एड गरेर 002 मा राख्नको लागि? सर एल को भ्यालु चाहिँ ए मा मुभ गरौँ र। के हो इन्स्ट्रक्सन भन्देऊ? एल को भ्यालु ए मा मुभ गर्ने। मुभ एमओभी
A, L. A, L मुभ A, H. L हैन H हजुर H को B मा मुभ गरौँ MOV B, H B, H अनि add A add B B यो इन्स्ट्रक्सन जुन तिमीले भन्यौ नि मुभ B, H यो इन्स्ट्रक्सन नगरिकन यदि एड H गर्दैको भए मिल्दैन थियो तिमीले L लाई चाहिँ L रेजिस्टरको भएको भ्यालु चाहिँ A मा ल्याऊ ठीक छ हैन एउटा A रेजिस्टरमा त लग्नै पर्ने छ अर्को रेजिस्टर मुभ B, H जुन गर्यौ नि H लाई B मा ल्याऊ नि तिमीले एड H मात्रै गर्दैको भए त्यो इन्स्ट्रक्सन छ कि छैन तिमीहरुको हेर त प्रोग्राममा इन्स्ट्रक्सन सिटमा हेर चाहिँ एड H छ कि छैन छ प्रतीक हेर छ भनेपछि यो B मा H को रेजिस्टरको भ्यालु B मा मुभ नगराइकन एड H मात्रै गर्दै पनि हुन्थ्यो सिधै एउटा इन्स्ट्रक्सन यो युज गर्नु पर्दैन थियो सिधै एड H गर्दै नि भयो हैन हजुर सर गुड ल ठीक छ भनेपछि अब यति गरिसकेपछि यो रिजल्ट केमा स्टोर हुन्छ अब यसमा कसले भन्छ प्रतीक श्रेष्ठ आयो रुपेश मण्डल भन्देऊ ल रुपेश साईराम हजुर सर अब यसपछि के गर्नुपर्छ हाम्रो प्रोग्राम केमा आएको छ एड H गर्दाखेरि रिजल्ट केमा स्टोर भएर बसेको छ यतिसम्म आउँदाखेरि एड H गर्दाखेरि H मा गएर बस्छ एड A गरेपछि चाहिँ के मा गएर एड H ले के गर्ने हो केलाई जोड्छ एड H हजुर सर केलाई जोड्छ एड H ले A मा A र के भन्छ H के भन्छ A र H मा भएको सर A र H लाई जोड्छ अनि H मा रिजल्ट राख्ने हो सर अनि माइक्रोप्रोसेसर 8085 लाई एक्युमुलेटर बेस्ड सिस्टम किन भनिन्छ Why is 8085 microprocessor also called accumulator based system or accumulator based microprocessor? किन भनिन्छ मोनिका किन भनिन्छ 8085 लाई accumulator based processor सबै इन्स्ट्रक्सन्सहरु सबै एक्जिक्युसन गर्नुपर्ने ALU रेजिस्टरको ALU मा हुने दुईटा इनपुट मध्ये एउटा इनपुट के हुन्छ ALU जुन तिमीहरुले 8085 को ब्लक डायग्राम पढ्यौ नि त्यो ALU मा दुईटा इनपुट हुन्छ जहिले पनि दुईटा कुरा एड गर्नु पर्यो भने दुईटा इनपुट हुने भयो दुईटा इनपुट मध्ये एउटा के हुन्छ एउटा चाहिँ A हुन्छ एउटा A रेजिस्टर एनी टाइम हुन्छ र रिजल्ट पनि केमा स्टोर हुन्छ ALU को हरेकचोटी A मै हुन्छ यो एड H इन्स्ट्रक्सनमा A + H गरेर रिजल्ट कहाँ राख्छ A मा साइराम साइराम हजुर सर बुझे सर किन यो जहिले पनि मैले भनेको छु फर्स्ट क्लासदेखि नै भन्दै आएको छु जति पनि एडिसनको रिजल्टहरु हुन्छ लजिकल इन्स्ट्रक्सनको रिजल्टहरु त्यो सबै कहाँ गएर बस्छ ए रेजिस्टरमा त्यही भएर तिमीले ALU को ब्लक डायग्राम हेर्यौ भने जुन मैले लास्ट दुई क्लास अगाडि मैले
पढाएको थिएँ त्यो एएलयू रेजिस्टर भनेको अर्थमेटिक र लजिकल इन्स्ट्रक्सनहरू प्रोसेस गर्ने एउटा पार्ट हो होइन 8085 को त्यसको दुईटा इनपुट हुन्छ एउटा इनपुट अलवेज ए रेजिस्टर हुन्छ तिमीहरू जहिले पनि ए रेजिस्टरमा इनपुट एउटा ल्याउनै पर्छ दुईटा कुरा एड गर्नु पर्यो भने र रिजल्ट पनि कहाँ गएर बस्छ ए रेजिस्टरमै गएर बस्छ र ए रेजिस्टरले एक्युमुलेटर पनि भनिन्छ र त्यही कारणले गर्दाखेरि अरू रेजिस्टरहरू भन्दा ए रेजिस्टरले प्रोमिनेन्स पाएको हुन्छ इम्पोर्टेन्स पाएको हुन्छ त्यही भएर 8085 इज अल्सो कल्ड एक्युमुलेटर बेस्ड प्रोसेसर बुझ्यो साइराम सर अनि जे पनि एड गर्दाखेरि एमै गएर बस्छ त नि एड गर्नु पर्यो भने जहिले पनि एडिसनको रिजल्ट एमा गरै बस्छ बुझ्यो सर है त्यो ए को रेजिस्टर अब तिमीले के गर्नुपर्छ साइराम भन यो रेजिस्टरको भ्यालु यो एडिसन गरिसकेपछि तिमीले 4000H र 4001 डाटा एड भयो अब त्यो एड गरिसकेपछि ए रेजिस्टरमा बस्यो त्यो ए रेजिस्टरको भ्यालुलाई के गर्नु पर्छ हाम्रो क्वेशनको अनुसार ए रेजिस्टरको भ्यालु 4002 को एड्रेसमा ल्याउनु पर्यो 4002 त्यो चाहिँ कुन इन्स्ट्रक्सनले गर्छौ मोनिका भन्थ्यौ कुन इन्स्ट्रक्सन हुन्छ त्यसको लागि कुन चाहिँ STA अनि 4002 4002 साइराम यसले कसरी काम गर्छ भन ए भएको डाटा चाहिँ 4002 भन्यो यसमा भएको डाटा 4002 मा यो कति बाइट इन्स्ट्रक्सन हो 16 कति बाइट इन्स्ट्रक्सन हो यो 2 बाइट किन 2 बाइट तकिर यो कति बाइट इन्स्ट्रक्सन हो किन पहिला 40 हाल्ने कि मेमोरीमा कि पहिला 02 हाल्ने र्याम मेमोरीमा एन्ट्री गर्नु पर्यो यो इन्स्ट्रक्सन एन्ट्री गर्नु पर्यो भने सबभन्दा पहिला एसटीए को हेक्स कोड राख्छौ हैन त्यसपछि 40 राख्ने हो कि 02 अर्को मेमोरीमा किन 02 किन 40 नराख्ने ठीक छ साइराम हजुर सर तिमीले चाहिँ अलिकति हैन राम्रैसँग आज राम्रोसँग पढ्छौ पुरै अनि पढाएको कुरा एकचोटि रिभ्यू गर बुझ्यौ तिम्रो क्लास छुटेछ भने क्लास रिकभर गरे त्यो पनि पार्ट सबै एकचोटि पढ राम्रोसँग नेक्स्ट क्लासमा फेरि क्वेशन्सहरु सोध्छु हजुर सर एन्सर आउनु पर्छ है त प्रशान्त श्रेष्ठ आयो छैन रुपेश मण्डल सर माइक प्रब्लम छ भनेर चेक गरिरहेको थियो कि कसको रुपेश मण्डलले च्याट बक्समा हेर्नु सर के लेखिरहेको छ माइक प्रब्लम अस्ति कसको थियो एकजना अर्कोको पनि माइक प्रब्लम थियो हैन अब यो मैले तिमीहरूलाई अस्ति पनि भनेको थिएँ हेर जसले बुझ्छौ तिमीहरूले प्रोग्राम राम्रोसँग तिनीहरूले एउटै प्रोग्रामलाई 10 तरिकाले गर्न सक्छौ एउटा इन्स्ट्रक्सनको ठाउँमा अर्को इन्स्ट्रक्सन युज गरेर गर्न सक्छौ होइन तिमीहरू यो क्लासहरुमा अलि सिरियस भएनौ भने तिमीहरूको यो कम्प्लेक्स प्रोग्राम गर्दाखेरि जब तिमीहरू 10 मैले तिमीहरूलाई के भने भन्दाखेरि यो बोर्ड एक्जाममा यसको 10 मार्क्सको एउटा 8085 को प्रोग्राम आउँछ 10 मार्क्सको अर्को 8086 को प्रोग्राम आउँछ 8086 को प्रोग्राम भनेको 8085 बुझ्यौ भने तिमीले 8086 को प्रोग्राम पनि राम्रोसँग गर्न सक्छौ यो दुईटै एउटा गर्न सकिनु भने 8086 गर्नै सक्दैनौ 8085 मा एकदम सिरियस बन एकदम अति नै सिरियस बन 8085 ह्यान्डल गर्न सक्छौ र 8086 को लागि प्लेटफर्म निर्माण हुन्छ तिमीले गर्न सक्ने भनेको 8085 गर्न नसकेर 8086 गर्न सक्ने कोही पनि हुँदैन
है, अलिकति हायर नै छ 8086 भनेको। त्यही कारणले गर्दा अहिले कसैले छुटिरहेको छ, कसैको ल्याप्स इन कन्सन्ट्रेसन छ वा के तरिकाको तिमीहरूको प्रब्लम के छ भने अहिले इराडिकेट गर्छौ भने तिमीहरू ठिक छ, होइन भने 20 मार्क्सको तिमीहरूले प्रोग्राम अटेम्प्ट गर्न सक्दैनौ। त्यति मात्रै होइन, ल्याब एक्जाममा पनि तिमीहरू 8085 र 8086 को एउटा क्वेसन आउँछ फाइनल एक्जाममा, त्यो पनि तिमीहरूले गर्न सक्दैनौ। कति मार्क्स गुमाउँछौ भन्दाखेरि कम्तीमा 25 मार्क्स जति ल्याबमा गुमाउँछौ, यता 20 मार्क्स गुमाउँछौ। सो तिमीहरूको थ्योरीमा त 20 मार्क्सको प्रोग्राम तिमीहरूले गर्न सकेनौ भने टाइमिङ डायग्राम पनि तिमीहरूको प्रोग्रामसँग बेस्ट हुन्छ। टाइमिङ डायग्राम भनेको के हो भन्दाखेरि हामीले 10 मार्क्सको अर्को टाइमिङ डायग्रामको क्वेसन आउँछ बोर्ड एक्जाममा। त्यो टाइमिङ डायग्राम भनेको यदि तिमीहरूले प्रोग्राम बुझाछौ भने प्रोग्रामको फ्लो इन्टरप्रिटेसन गर्न सक्ने, प्रोग्राम अब यसपछि यो हुन्छ भन्न सक्नेले टाइमिङ डायग्राम गर्न सक्ने हो। टाइमिङ डायग्राम भनेको प्रोग्रामको एक्जिक्युसन गर्दाखेरि अब यसपछि यो हुने हो, यसपछि यो हुने हो भन्ने तरिकाको एक्सप्लेनेसन हो टाइमिङ डायग्राम भनेको। प्रोग्रामै गर्न सकेनौ भने टाइमिङ डायग्राम गर्न सक्दैनौ। 30 मार्क्सको प्रोग्रामको तिमीले 30 मार्क्स तिमीले अटेम्प्ट गर्न सक्दैनौ, 50 मार्क्स अटेम्प्ट गरेर कुनै पनि हालतमा पास हुँदैनौ। सो पास फेलको कुरा हो, तिमीहरू पास नै हुँदैनौ। मैले तिमीहरूलाई अलि सिरियस बनाउन नसके हो कि तिमीहरूले सिरियसली नलिएको हो कि स्टार्टिङ क्लास हो, यो चाहिँ अब पछि गएर रिकभर गरौँला भन्ने, तिनटै केसमा तिमीहरूलाई गाह्रो पर्छ। पछि गएर रिकभर गर्छु भन्दाखेरि हुँदैन। यो जुन तरिकाले हामीले चाहिँ अहिले डिल गरिरहेको छौँ त्यो तरिकाले तिमीहरू पछि कहिले पनि डिल हुँदैन। तिमीहरू एकदम सिरियस बन्छौ, तिमीहरूको अटेन्डेन्स पनि रेगुलर छ र त्यो अनुसार तिमीहरू बुझ्दै जान्छौ भने ठिक हो। होइन क्वेसन सोध्यो मिटिङ लिभ गरेर गइदिने वा के बाहना खोज्न थाल्यो भने बाहनाको लागि त के प्रब्लम छैन, तिमीहरू बाहना बनाउँछ आफ्नै लागि घातक हुन्छ। तर पछि गएर जुन प्रब्लम हुन्छ त्यसपछि तिमीहरूलाई चाहिँ धेरै नै टेरिबल प्रब्लम पर्नेवाला छ। यो तिमीहरूको कलेजमा अहिले 3rd इयरमा छ द सिनियर मोस्ट ग्रुप कम्प्युटरको, त्यही भएर अरू कुनै कलेजमा तिमीहरूले गरेर सोध्यौ भने माइक्रो प्रोसेसर मात्रैको कारणले गर्दा ब्याक लागेर 2 वर्ष 3 वर्ष अल्झिरहेको मान्छे विद्यार्थीहरू हुन्छन्। सर माइक्रो प्रोसेसर पढाइदिनु पर्यो, एउटा मात्रै ब्याक छ भन्ने धेरै विद्यार्थी भएको छु मैले यो कम्प्युटर ग्रुपमा। त्यही कारणले गर्दा यसलाई एकदम लाइटली लिइरहेको छौ भने तिमीहरूले फेरि चेताइयो, कुनै पनि नेग्लिजेन्स तिमीहरूको पार्टमा हुनु हुँदैन यसमा। यो तिमीहरूलाई सचेत गराइरहेको छु मैले। तिमीहरूको सबभन्दा पहिला त यो अटेन्डेन्स कसरी चाहिँ कम हुन्छ, एकदमै 17 जना अहिले आएको छ, तिमीहरू 15 जना थियो अघिसम्म, होइन सानो कुरा छुट्छ त्यसपछि एकछिनपछि त्यही कुरा बुझ्दैनौ। तिमीहरूले मलाई चाहिँ के विश्वास छ भन्दाखेरि तिमीहरूले सुरुदेखि लास्टसम्म मेरो क्लास फलो गर्यो भने कमसेकम तिमीहरूले नबुझ्ने भन्ने कुरा चाहिँ हुँदैन, बुझ्छौ नै। तर क्लास चाहिँ इरेगुलर भयो भने आज क्लास इरेगुलर हुनेले अर्को क्लासमा आएपछि त योभन्दा कम्प्लेक्स प्रोग्राम त पक्कै पनि बुझ्दैन नि त। त्यही भएर तिमीहरू यो अटेन्डेन्सको कुरामा चाहिँ मैले भने फेरि म अझै स्ट्रिक्ट हुनेवाला छु। अब यसलाई म एन्ट्री गर्दै मार्क्सको तिमीहरूलाई एउटा प्लेटफर्म तिमीहरूलाई भन्छु यो तरिकाले मार्क्स तिमीहरूको डिडक्ट भएको छ भनेर। 20 मार्क्सको 50 मार्क्स 70 मार्क्समा म चाहिँ एटेन्डेन्समा चाहिँ एकदम इन्टलरेन्ट हुन्छु, एकदम मार्क्स काट्छु यसमा चाहिँ। तिमीहरू जो एब्सेन्ट भएको छ तिनीहरूलाई भनिदिनु पर्ने एकचोटि, यो नगरिकन नहुने रहेछ। प्रशान्त श्रेष्ठ ठिक छ अहिले सुनिरहेको छौ? हजुर सर सुनिरहेको छु। यो प्रोग्राम गर्न सक्छौ? प्रोग्रामै देखाइरहेको सर, त्यो क्लियर छैन अलि सर। यो प्रोग्राम तिमीले गर्न सक्छौ आफैले? जुन अघि मैले क्वेसन भनेको थिएँ क्वेसन त थाहा छ नि, होइन? यो 4000 एड्रेसमा भएको डाटा र 4001 मा एड्रेसमा भएको डाटालाई एड गरेर 4002 मा हाल्न सक्छौ? यो कति बाइट इन्स्ट्रक्सन हो भन्दै त एकचोटि प्रशान्त? 00h भन्ने सर त्यो क्लियरै छैन सर, अलि नजिक कि मेरो भोइसबाटै क्लियर हो। NHLD 4000 भन्ने इन्स्ट्रक्सन कति बाइट इन्स्ट्रक्सन हो? कति त फेरि सर यो त थाहै भएन सर, हिजो लेख्नु त लेखेको के चाहिँ थाहा छ भने एसटीए कति बाइट इन्स्ट्रक्सन हो? सर? त्यो मैले नोटमा बनाएको छु मैले, अब त्यो
अहिले पढेको चाहिँ छैन सर अहिले नोटमाट बनाएर सायद छ नोट के को बनाइरहेको छ अहिले छुटेको च्याप्टरहरूको सर इन्ट्रोडक्सन सिधै अब आज लास्ट क्लास प्रेजेन्ट थियो ल्याबमा प्रेजेन्ट थियो लास्ट क्लास अस्ति शनिबार हजुरले भन्नुभयो शनिबार प्रेजेन्ट बुझेन शनिबार प्रेजेन्ट थियो अस्तिको ल्याबमा त्यो आउँदैन यो प्रोग्रामलाई तिमीहरूले धेरै तरिकाले गर्न सक्छौ है यसमा तिमीहरूले असिमले भने जस्तै एलएचएलडी भन्ने इन्स्ट्रक्सन युज गर्यो एलएचएलडी भन्ने इन्स्ट्रक्सनले के गर्यो भन्दाखेरि 400 एड्रेसमा भएको डाटालाई एउटा एच र एल रेजिस्टरमा लोड गर्यो हैन 4000 र 4001 दुईटैको डाटालाई एच र एल रेजिस्टरमा लोड गर्यो अहिले भर्खर तिमीले मेरो साइडमा देखिरहेको छु यो प्रोग्रामले यसलाई अर्को तरिकाले कसरी गर्न सकिन्छ भन्दा यो इन्स्ट्रक्सनलाई अर्को तरिकाले गर्ने कोहीसँग अप्रोच छ जयश्री अरु कुन तरिकाले गर्न सक्छौ सर मैले त एलएचएलडी बाट गरे अहिले अर्को गरेको छैन अरु कुनै इन्स्ट्रक्सन छ जसले चाहिँ 400 के गरेर एलडीए गरेर फर्स्टको मेमोरी एड्रेस हाल्यौं अनि त्यसपछि एमबीआई एमा नेक्स्ट मेमोरी एड्रेस पछाडिको मात्र हालेर अनि पछि एड गरेर स्टोर गर्न मिल्छ कि तिमीहरूले है त के गर्न सक्छौ अर्को एउटा तरिका भने यसको दुई तीनटा तरिका छ एउटा तरिका अर्को के तरिका भन्दाखेरि एलडीए 4000 गर्यो भने के हुन्छ 4000 मा भएको डाटा एलडीए गरिसकेपछि ए रेजिस्टरमा लोड हुन्छ हो कि हैन अनिस हो सर सर ए रेजिस्टरमा लोड भयो हजुर इन्क्रिज गर्दाखेरि मेमोरी एड्रेसबाट 1 मात्र बढ्छ है हेडी मेमोरी आइएनआर गर्दाखेरि म आइएनआरमा आउँछु एकैछिनमा आइएनआर गर्दाखेरि दुईटा तरिकाको आइएनआर छ एउटा चाहिँ रेजिस्टरको भ्यालुलाई इन्क्रिज गर्ने एउटा मेमोरीलाई इन्क्रिज गर्ने है त्यो आइएनआर कुरामा चाहिँ जसरी म एकछिनमा आउँछु त्यो एउटा प्रोग्राममा हामी त्यो गर्छौं यही प्रोग्राम गर्छौं त्यसरी इम्प्लिमेन्ट गर्छौं अहिले चाहिँ के भन्दाखेरि एलडीए भन्ने इन्स्ट्रक्सन युज गर्यौं भने हामीले एलडीए 4000 गर्यौं भने 400 तिमीले नोट गर है कपीमा 4000 एड्रेसको डाटा ए रेजिस्टरमा बस्यो सो एलडीए 4000 एउटा तिमीहरुको फर्स्ट पार्ट भयो त्यसपछि सेकेन्ड पार्टमा तिमीले के गर्छौ एलडीए 4001 गर्दिने हो अर्को डाटालाई ए मा ल्याइदिने हो के गर्ने हैन मुभ गर्छौं हो सो गुड एलडीए 4000 मा भएको 4000 एड्रेसमा भएको डाटा ए मा मुभ गरिसकेपछि फेरि एलडीए 4001 गर्यो भने 400 एड्रेसमा भएको डाटा जुन ए मा मुभ गरेको थियो त्यो ओभरराइट हुन्छ त्यो ओभरराइट भइसकेपछि डाटा लस हुन्छ त्यही कारणले गर्दाखेरि अघि एलडीए 4000 गरिसकेपछि ए रेजिस्टरमा आएको भ्यालु त्यसलाई मुभ गरेर कुनै अर्को रेजिस्टरमा पुर्याइदियो सपोज बी मा हैन सो तिमीले के गर्न सक्छौ भन्दाखेरि त्यसपछि इमिडिएटली एलडीए 4000 गरिसकेपछि मुभ बी कमा ए गरिदियो भने ए रेजिस्टरमा आएको 400 एड्रेसको डाटा चाहिँ बी रेजिस्टरमा मुभ हुन्छ बुझिरहेको छ कसैले फलो गरेको छैन भने क्वेशन्स को त फेरि रिपिट गरौँला एड बी मा मिल्छ राइट बी मा हाल्नको लागि एलडीबी भन्ने इन्स्ट्रक्सन छैन एलडीए बाट सम्भव छैन एलडीए भन्ने इन्स्ट्रक्सन भनेको मेमोरीबाट डाइरेक्ट ए मा राख्ने इन्स्ट्रक्सन भनेको यही एउटा इन्स्ट्रक्सन मात्रै हो वा अरु दुईटा रेजिस्टर पनि छ जसमा चाहिँ
कन्जिक्युटिभ मेमोरी लोकेसनको डाटा हाल्न सकिन्छ। त्यो भनेको अघि हामीले डिल गरिसक्यौँ LHLD भन्ने इन्स्ट्रक्सन, जसले 4000 र 4001 लाई दुईटा रेजिस्टरमा हालिदिन्छ एच र एल लाई। बी रेजिस्टरमा वा सी रेजिस्टरमा डी रेजिस्टरमा चाहिँ कुनै मेमोरीबाट डाइरेक्टली हाल्न सक्ने कुनै इन्स्ट्रक्सन छैन, त्यो अवेलेबल छैन। तिमीले गर्न के सक्छौ भन्दाखेरि जस्तै मुभ बी कमा एम गर्न चाहिँ सक्छौ। मुभ बी कमा एम, मुभ बी कमा एम ले के गर्छ? मेमोरीमा भएकोलाई चाहिँ बीमा, मेमोरीमा भएको डाटालाई चाहिँ बीमा हालिदिन्छ। सो मेमोरी भने के हो त? एचएल एचएल हैन। सो त्यही कारणले गर्दा भर्खर कसो सोधेको थियो, त्यो बी रेजिस्टरमा हाल्न चाहिँ मिल्छ वा एमबीआई एम कमा कुन डाटा छ त्यो पनि हाल्न मिल्छ। तर अहिलेको केसमा हाम्रो क्वेसनमा एमबीआई एम कमा के डाटा हाल्न लाग्छौँ मेमोरीमा त्यस्तो त छैन नि, के पनि हामीलाई थाहा छैन। हामीलाई मेमोरीमा के छ नि थाहा छैन, त्यो मेमोरीमा भएको डाटा चाहिँ हाल्नुपर्ने छ हामीलाई। सो मुभ बी कमा एम गर्यो भने तिमीहरूले सपोज एम गर्यो भने एचएल रेजिस्टरमा तिमीहरूले के लोड गर्नुपर्छ? जस्तै तिमीहरूले 4001 को डाटा चाहिँ बी रेजिस्टरमा डाइरेक्टली लोड गर्नु पर्यो भने मुभ बी कमा एम चाहिँ गर्न सक्छौ। तर त्योभन्दा अगाडि के गर्नुपर्छ? एमलाई, एम भनेको मेमोरी हो जसले गर्दा एचएल लाई खोज्छ। सो एचएल मा चाहिँ तिमीहरूले के इनिसियलाइज गर्नुपर्छ? 4001 इनिसियलाइज गर्नुपर्छ हैन। सो पहिले इनिसियलाइज गर्नु पर्यो त्यो केसमा। त्यो गर्नको लागि तिमीहरूले एलएक्सआई एच कमा 4001 भन्ने इन्स्ट्रक्सन युज गर्न सक्छौ। त्यसरी गर्दा पनि भयो। सो मैले भने तिमीहरूले जबसम्म इन्स्ट्रक्सन बुझ्दैनौ नि, इन्स्ट्रक्सन बुझ्यौ भने सबै इन्स्ट्रक्सन्सको प्र्याक्टिकल युज बुझ्यौ भने एउटै प्रोग्राम गर्दाखेरि अहिले सुरुमा तिमीहरूले 4-5 वटा अप्रोचले ट्राई गर। तिमीहरूसँग सिमुलेटर छ, सबैमा रन गर, एउटै प्रोग्रामलाई 3-4 तरिकाले गर। त्यति गरेपछि सबै इन्स्ट्रक्सन्सको तिमीहरूले कहाँ युज गर्ने, कुन बेला युज गर्ने भन्ने कुराहरू बुझ्छौ। अहिले इन्स्ट्रक्सनले के काम गर्छ मात्रै बुझ्ने, तर प्रोग्राममा इम्प्लिमेन्टेसन गर्न सकेनौ भने केही काम लाग्दैन। त्यही कारणले गर्दा मैले तिमीलाई अर्को अप्रोच भनिरहेको छु। अहिले एलएचएलडी भन्ने इन्स्ट्रक्सनको तरिकाले तिमीहरूले हेऱ्यौ, अहिले हामीले अर्को तरिकाले हेरिरहेको छौँ। त्यो भनेको एलडीए गरेर 4000 गर्यो, त्यसपछि ए रेजिस्टरमा 4000 को भ्यालु बस्यो। त्यो ए रेजिस्टरको भ्यालुलाई चाहिँ बी रेजिस्टरमा मुभ गराइदिउँ। अब मैले इन्स्ट्रक्सन भनिराख्नु परेन, यसको लागि सजिलै छ। सो बी रेजिस्टरमा गएर बस्यो, तिमीहरूलाई अर्को मेमोरीको डाटा पनि चाहिएको छ। सो एलडीए 4001 गर्छौ, त्यति गरेपछि 4001 को डाटा चाहिँ ए मा गएर बस्यो। 4000 को केमा गएर बसेको छ? फाइनली बीमा, बी रेजिस्टरमा गएर बसेको छ। सो 4000 को बी मा गएर बसेको छ, 4001 को ए मा बसेको छ। भनेपछि दुईटै रेजिस्टरमा आइसकेपछि अब तिमीहरूले के गर्न सक्छौ? कुन इन्स्ट्रक्सन गर्न सक्छौ एड गर्नलाई? एड बी गर्न सक्छौ हैन। एड बी गर्यो भने ए प्लस बी हुन्छ। ए मा कुन मेमोरीको डाटा छ? 4001 4001 को छ। 4000 को चाहिँ तिमीहरूले ए मा ल्याएर बी मा पुर्याइसकेका छौ। सो 4000 मेमोरीको डाटा चाहिँ बी मा छ भनेपछि ए प्लस बी एड गरेर, एड बी गर्यो भने ए प्लस बी एड गरेर त्यसलाई ए मा ल्याइ पुर्याउँछ। अब हाम्रो रिजल्ट चाहिँ एडिसन रिजल्ट चाहिँ ए रेजिस्टरमा छ। त्यो ए रेजिस्टरमा भएको डाटालाई चाहिँ हाम्रो प्रोग्रामको रिक्वायरमेन्ट के छ भन्दाखेरि यो दुईटा मेमोरी लोकेसनमा एड गरेर तेस्रो मेमोरी लोकेसनमा स्टोर गर्नुपर्ने छ प्रोग्रामको रिक्वायरमेन्ट। त्यो तेस्रो मेमोरी लोकेसन भनेको 4002 हो। सो 4002 एड्रेसमा गएर डाटा ए को भ्यालुलाई हाल्नु पर्यो। ए मा रिजल्ट छ, त्यसलाई चाहिँ 4002 मा राख्नु पर्यो। त्यसको लागि कुन छ प्रोग्राम, कुन इन्स्ट्रक्सन युज गर्न सक्छौ कुशल? एसटीए अनि कति राख्नु पर्यो? 4002 एसटीए 4002। एसटीए 4002 ले के गर्छ? ए रेजिस्टरमा भएको डाटालाई चाहिँ 4002 मेमोरीमा गएर हाल्दिने हो हैन। सो त्यही कारणले गर्दाखेरि तिमीहरूले ए रेजिस्टरमा भएको एडिसन रिजल्ट हो। त्यो एडिसन रिजल्ट फाइनली चाहिँ 4002 मेमोरी लोकेसनमा गएर स्टोर भयो। यसरी चाहिँ तिमीहरूले चाहिँ एडिसन एकम्प्लिस गर्न सक्छौ र मेमोरीमा फाइनली राख्न सक्छौ। यो कुरा चाहिँ प्रोग्राममा चाहिँ इन्स्ट्रक्सन प्रोग्राम चाहिँ क्लियर हुनु पर्यो, तिमीहरूको टार्गेट चाहिँ क्लियर हुनु पर्यो
हैन अब त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा यो टार्गेट तिम्रो क्लियर छ भने इन्स्ट्रक्सन क्लियर छ टार्गेट क्लियर छ भने त्यो प्रोग्राम इम्प्लिमेन्ट गर्न त गाह्रै भएन नि अहिले भर्खरै भनेको ल्याङ्ग्वेज फर्ममा भनेको कुराहरू चाहिँ सबै प्रोग्राममा लेख्नु पर्यो भने सजिलै छ त अब एलडीए गर्ने 4000h यो ए मा आएर बस्यो सो त्यो ए मा भएको डाटालाई मुभ गर्नु पर्यो बी मा ए रेजिस्टरको डाटा बी मा मुभ भयो त्यसपछि फेरि अर्को एड्रेसबाट ल्याउनु पर्ने छ डाटा एलडीए 4001 एच इन्स्ट्रक्सन गर्यो यो चाहिँ ए रेजिस्टरमा ल्यायो फेरि अब ए रेजिस्टर र बी रेजिस्टरमा डाटा भयो सो एड बी गर्छु ए प्लस बी गर्छ यसले अब यो गरिराख्दाखेरि तिमीहरूलाई मैले चाहिँ कमेन्टमा किन लेख्ने गर भनेर भनेको भन्दाखेरि कमेन्टमा यहाँ चाहिँ के लेख्न सक्छौ भन्दाखेरि यसले के गर्छ कमेन्टमा त्यो लेखिदिने साइडमा हेर त 4000 यसरी कर्ली ब्र्याकेट लेख 4000 अनि कर्ली ब्र्याकेट यो भनेको के हो यसको मतलब भन्दाखेरि 4000 एड्रेसमा भएको डाटा भनेको कर्ली ब्र्याकेटले त्यो रिप्रेजेन्ट गर्छ केही ब्र्याकेटहरू के दिएन भने एड्रेस रिप्रेजेन्ट गर्छ र कर्ली ब्र्याकेट दियो भने 4000 एड्रेसमा भएको डाटा रिप्रेजेन्ट गर्छ त्यो डाटालाई केमा मुभ गर्यो ए रेजिस्टरमा सो यो यसको रिमार्क्स यो भयो हैन त्यसपछि मुभ बी कमा यसले के गर्छ ए रेजिस्टरमा भएको डाटा बी मा मुभ गर्छ है रिमार्क्स कलममा तिमीले हेरेर लेख्दै जान्छौ त्यसपछि एलडीए 4001 गर्छौ 4001 मा भएको डाटा चाहिँ मुभ गर्ने भयो ए रेजिस्टरमा भनेपछि अब तिमीले यहाँबाट हेर्न सक्छौ के 400 एड्रेसको डाटा बी मा आइसकेको छ 4001 को एड्रेसको डाटा ए मा आइसकेको छ भनेपछि ए र बी लाई एड गर्नलाई त सजिलै एड हुन्छ सो ए प्लस बी एड गर्ने भनेको त एड बी ले हो एड बी ले यहाँ तिमीले के गर्न सक्छौ भन्दाखेरि ए प्लस बी एड गर्छ रिजल्ट ए मा राख्छ ए प्लस बी एड गर्छ र रिजल्ट ए मा राख्छ यसलाई प्योर म्याथमेटिक्सको तरिका अर्थमेटिकको तरिकाले ए प्लस बी इज इक्वल टु ए भन्ने तरिकाले नसोच यो गरेको के भन्दाखेरि एरो हेर ए प्लस बी एड गर्ने र त्यसलाई रिजल्टलाई ए मा राखेको भनेको त्यसको रिमार्क्समा हामीले यसरी लेख्यौँ क्लियर छ नि क्लियर छ यो कुरा छ सर सबैलाई क्लियर छ त्यसपछि यति गरिसकेपछि यहाँ प्रोग्राम सकेको छैन हाम्रो हामीले के गर्नु पर्यो भन्दाखेरि यसमा के गर्नु पर्यो अब यो ए रेजिस्टरमा भएको डाटालाई चाहिँ मेमोरीमा मुभ गर्नुपर्ने छ फाइनली सो एसटीए 4002 यो मेमोरीमा यसले के गर्छ ए रेजिस्टरमा भएको डाटालाई चाहिँ 4002 मेमोरी लोकेसनको कन्टेन्टमा गरेर राखिदिन्छ हो हामीले बुझेको यो भयो हामीले बुझेको यो रिमार्क्स लेख्यो भने सजिलो के हुन्छ भन्दाखेरि तिमीहरूले चाहिँ बुझेको कुरा ठ्याक्कै प्रोग्राममा चाहिँ तिमीहरूले इम्प्लिमेन्ट गर्न सक्छौ यति गरेपछि हाम्रो टार्गेट फुलफिल भयो एसएलटी हल्ट सक्यो यति गरेपछि हैन र यो प्रोग्राम ठिक छ कि छैन तिमीहरूको बुझाइ ठिक छ कि छैन त्यो चेक गर्नको लागि अब के गर्छौ के गर्छौ तिमीले यो सोचेर जुन प्रोग्राम लेखेका छौ यो कुरा ठिक छ कि छैन गर्नको लागि चेक गर्नको लागि के गर्छौ सिमुलेटर सिमुलेटरमा लोड गर्छु यसलाई लोड गरेर सिमुलेटरमा सबैजनाले त्यो एन्सर मलाई चाहिन्छ प्रोग्रामको अहिले इम्प्लिमेन्टेसन अहिले भिडियो देखाएर तिमीहरू सबैले एक्जिक्युट भएको देखाउनु पर्छ तिमीहरूको मोबाइलमा भयो भन्ने मात्र हुँदैन सबैजना भिडियोमा आउने अनि सबैले प्रोग्राम एक्जिक्युट भएको देखाउनु पर्छ यो प्रोग्राम लोड गरेर सबैले त्यही भएर सर त्यही त्यो एड्रेस चाहिँ लाग्दाखेरि पहिला कुन हाल्नु हो त्यो अलिक कन्फ्युज भयो मेमोरीमा राख्दाखेरि तिमीले प्रोग्राम रन गर्दाखेरि हजुर त्यो तिमीहरूले जुन युज गरे पनि हुन्छ अब 4000 एड्रेसमा हामीले काम गरिरहेको छौँ यो प्रोग्राममा त्यही भएर 4000 चाहिँ युज गर्न पाउँदैनौ किन पाउँदैनौ तिमीले 4000 र्याम मेमोरीकै पार्ट हो त्यो मेमोरीमा भएको डाटा एड गर्दैछौ तिमीहरूले भनेपछि त्यो डाटालाई त तिमीहरूले अर्को मेमोरी इन्स्ट्रक्सन राखेर त भएन नि त्यो मेमोरीमा सो 400 युज नगर
अरू जस्तो 5000 एड्रेसबाट स्टार्ट गरे नि हुन्छ 5000 एड्रेसमा गएर डाटा इन्स्ट्रक्सनहरू सबै त्यो अहिलेको हेक्स कोडहरू सबै कम्प्लिट गरियो प्रोग्रामको होइन त्यो त हो कि त्यो 16 बिटको त्यो एड्रेस हाल्दा चाहिँ होइन पहिला कुन हाल्ने त्यो कन्फ्युज भयो कि जस्तै LDA 4000 मा कसले सोध्यो क्वेसन हजुर अनि 0 हाल्ने कि 40 हाल्ने हो त्यस्तो कि पहिला 00 हाल्ने यो कुराको लागि जहिले पनि मैले भन्ने गरेको छु तिमीहरूले जहिले पनि हायर एड्रेस हायर बाइटमा लोअर एड्रेस लोअर बाइटमा यसबाट क्लियर हुन्छ पहिला 00 हाल्ने त्यसपछि 40 हाल्ने प्रोग्राम एन्ट्रीमा कसैलाई कोही कन्फ्युजन छ भने सोध ऐसा एचमा एलको भ्यालु पिभी छ अनि 4001 मा 2C एचको भ्यालु अनि एड गरे एमा एमा 46 छ एमा कति छ एमा कति आयो श्री मेरो फेरि रिसेट भयो फेरि रन गरेको छु D5 र C7 एड गर्दा 9 चाहिँ आयो सेट भयो के रे साइन आयो सर पोजिटिभ भयो नेगेटिभ भएर आयो अनि प्यारिटी भयो अनि क्यारी भयो क्यारी फ्ल्याग सेट छ यो सेट सेट छ भनेपछि टोटल रिजल्ट कति रहेछ भन्नाले सर 9 चाहिँ आयो मेरोमा त 90 भयो क्यारी फ्ल्याग 0190 के एड गरेको भन्नु त पहिला असिम तिमीले D5 र C7 D5 र C7 लाई म्यानुअली एड गरेर एकचोटी कति हुन्छ वा क्याल्कुलेटरबाट एड गर फास्ट हुन्छ 1020 एड गरेर 30 भएछ सजिलो ठिक छ अनि 200 के रे 4002 मा 30 छ त्यही हो
एकचोटि सबैले असीम कुन कुन थियो तिम्रो डाटा भन त, दुईटा डाटा? मेरो D5 र C7 थियो। D5 र C7 लोड गर, जसको प्रोग्राम सकिसकेको छ तिनीहरूले पनि मेमोरी 4000 र 4001 मा गएर D5 र C7 लोड गर सबैले। सर D5 र C7 190 आउँदो रहेछ सर। गुड। 190 आउँछ हैन म्यानुअली, र तिम्रो ए रेजिस्टरमा चाहिँ के भइरहेछ भन्दाखेरि 9C मात्र डिस्प्ले भइरहेछ, किन भन्दाखेरि 8 बिटको डाटा हो। र त्यही कुरा असीम तिम्रो 4002 मेमोरीमा पनि 9C देखा पर्यो होला हैन? रिजल्ट त त्यहाँ स्टोर गरे हो सर। तर एक्चुअल रिजल्ट त 190 हो नि। हजुर। त्यो भनेको क्यारी फ्ल्याग सेट भएको छ हैन? हो सर। हो, क्यारी फ्ल्याग सेट हुनुको तिमीले देखेपछि तिमीले के भन्नुपर्छ रिजल्ट भन्दाखेरि रिजल्ट 190 हो। तिम्रो ए रेजिस्टरमा 9C नै डिस्प्ले हुन्छ, मेमोरीमा पनि 9C नै डिस्प्ले हुन्छ, तर एक्चुअल रिजल्ट के हो भन्दाखेरि यसको हामीले भन्दाखेरि एक्चुअल रिजल्ट के हो भन्दाखेरि 190 भन्नुपर्छ। सर। अर्को प्रोग्रामहरुमा हामी के पनि गर्छौं भन्दाखेरि क्यारी सहितको रिजल्ट चाहिँ मेमोरीमा राख भन्यो भने त्यो केसमा एउटा मेमोरीमा चाहिँ जस्तै 4002 मेमोरीमा 9C राख्यो, 4003 मेमोरीमा 01 स्टोर गर्नुपर्छ। त्यस्तो प्रोग्रामहरु पनि आउँछ पछि। यो प्रोग्रामले चाहिँ क्यारीलाई कन्सिडर गर्न भनेको छैन, त्यही भएर हामीले क्यारीतिर गएनौं। हामीले खाली क्यारी फ्ल्याग सेट भएर 1 पनि छ है क्यारी भन्ने कुरा मात्रै बुझ्यौं, तर पछिको प्रोग्राममा हामीले क्यारी पनि कन्सिडर गर्नुपर्ने हुन्छ। ठीक छ असीम? हाँ सर, बुझेँ सर। सर यो साइन भन्ने छ नि हैन, साइनलाई क्यारी भ्यालु भन्दै फरक पर्दैन नि हामीलाई सर? हैन, साइन भनेको खाली त्यो जुन तिम्रो रिजल्ट आयो नि ए रेजिस्टरमा एड गरिसकेपछि त्यो रिजल्ट तिम्रो एक्सपान्ड गर्यो भने 8 बिटमा एक्सपान्ड गर्यो भने त्यो रिजल्टलाई 8 बिटमा एक्सपान्ड गर्यो 1001 को फर्मेटमा एक्सपान्ड गर्यो भने सबभन्दा एमएसबी बिट 1 वा 0 के छ त्यो अनुसारले मात्रै गर्ने भयो के। 1 भयो नेगेटिभ, 0 भयो पोजिटिभ। त्यो 1 बिट लास्टमा एमएसबी बिट 1 आएको होला, त्यही भएर साइन बिट सेट भयो। त्योभन्दा बढी त्यसको केही भूमिका छैन। र त्यसको अहिले यो प्रोग्राममा के अर्थ पनि छैन, त्यो नेगेटिभ नम्बर पनि होइन। जब तिमीहरूलाई चाहिँ कुनै प्रोग्राममा चाहिँ साइन नम्बर्सलाई चाहिँ कन्सिडर गर भनेर क्वेसन आयो भने त्यो केसमा मात्रै साइन बिट अनुसार पोजिटिभ नम्बर वा नेगेटिभ नम्बर बन्ने हो। तिमीहरूलाई यो प्रोग्राममा साइन नम्बर्स कन्सिडर गर भनेकै छैन, त्यसको कुरै आएको छैन। त्यही भएर अहिले केसमा हाम्रो साइन फ्ल्यागको केही भूमिका छैन, क्यारी फ्ल्यागको भूमिका छ, इम्पोर्टेन्ट छ। प्यारिटी फ्ल्यागहरूको अहिले यो प्रोग्राममा केही भूमिका छैन। कुनै प्रोग्राममा चाहिँ अड प्यारिटी भयो भने यो गर, इभन प्यारिटी भयो भने यो गर भनेर क्वेसन आएको भए सर क्यारी आउनु पर्ने तिम्रो मेमोरीमा के भ्यालु छ पहिला हेर त। 4000 मा के छ, 4001 मा के छ हेर। क्यारी आएन भन्ने को थियो भर्खर? सर म ऋषि, तिमीले 4000 एड्रेसमा कति डाटा स्टोर भएको छ र 4001 मा कति भएको छ? 4000 मा D2 भएको छ, 4001 मा 89 छ हैन? भनेपछि यसको रिजल्ट के आउनु पर्यो? तिम्रो एडिसन रिजल्ट तिमीले आफै गरी हेर पहिला। D2 र 89 लाई जोड्यो भने 9 र 2 लाई जोड्यो भने कति हुन्छ? B हैन? अर्को दुईटालाई जोडेर कति हुन्छ एन्सर? तिमीले पहिला म्यानुअली हेर कति हुन्छ। एडिसन रिजल्ट 15 आउनु पर्ने हो भनेपछि क्यारी फ्ल्याग सेट भएको हुनुपर्छ। हजुर, 15 आउनु पर्ने। अनि क्यारी फ्ल्याग सेट भएको छैन प्रोग्राममा चाहिँ रन गर्दा? ऋषि
ऋषि अरू कसैको के समस्या छ? रूपेश मण्डल के समस्या छ? मेरोमा अरू प्रतीक रोशन, प्रशान्त श्रेष्ठ हजुर सर सक्यो? सक्यो एग्जिट भयो? भयो सर के डाटा थियो 4000 र 4001 मा? 05 र 02 थियो रिजल्ट कति आयो? 07 अब त्यहाँ 4000 मा तिमीले 4000 असीम कति थियो तिम्रो भ्यालु दुटा? मेरो D5 र C7 D5 र C7 यो राख त एकचोटि अनि त्यसपछि कति रिजल्ट आउँछ प्रतीक हेर त। 4000 मा D5 राख, 4001 मा C7 राख अनि त्यही प्रोग्रामले फेरि एक्जिक्युट गर है। त्यो एक्जिक्युट गरिसकेपछि एरेस्टमा कति आउँछ भन मलाई। दीक्षा 90 आयो सर 90 आयो अनि क्यारी फ्ल्याग कति सेट छ? सेट छ सर। सेट छ रातो छ हुनुको मतलब रिजल्ट फाइनल रिजल्ट भनेको 19C हो। यसलाई तिमीहरूले एड गरेर हेर एकचोटि म्यानुअली, यसको रिजल्ट 19C हो है। तर यहाँ 19C हामीले डिस्टर्बेन्स छ। तर 19C हामीले यसरी हेर्दाखेरि क्यारी फ्ल्याग सेट छ, त्यही भएर हामीले 19C भन्यौँ। तर यो प्रोग्राममा चाहिँ त्यो 1 भन्ने कुराले कुनै मेमोरीमा स्टोर गर्न भन्ने छैन। पछि हामीले 1 भन्ने कुराले फेरि मेमोरीमा कुनैमा क्यारी पनि देखाऊ भनेर भन्यो भने त्यो केसमा छुट्टै तरिकाले प्रोसिड गर्नुपर्छ। अहिले यो केसमा क्यारी आएको छ छैनसँग हामीलाई कुनै सरकार छैन यो प्रोग्राममा। खालि हामीले चाहिँ सिमुलेटरबाट रन गर्दाखेरि चाहिँ 1 क्यारी फ्ल्याग सेट देख्यौँ, त्यही भएर 19C भनिरहेछौँ। मोनिका बुझ्यो? बुझे सर। तिम्रो आयो कति भ्यालु? आयो 9C आयो? त्यो त गरेको छैन मैले। कति लोड छ तिम्रो 4000 र 01 मा? F4 र EA। कति आयो रिजल्ट? DE। BE भनेपछि त्यहाँ पक्कै पनि DE हो। हजुर DE भनेपछि त्यहाँ क्यारी फ्ल्याग सेट भएको हुनुपर्छ तिम्रो केसमा पनि। छ क्यारी फ्ल्याग सेट भएको छ? सर। त्यसलाई म्यानुअली एड गर्यो दुईटैलाई? गरे। कति आउनु पर्ने? DE नै हो। 1 आउनु पर्दैन अगाडि? पर्छ सर। 1 DE होला आउनु पर्ने। म्यानुअली चेक गर एकचोटि, एड गर हैन? एन्सर एफ र ई लाई एड गर हैन? कुन कति भ्यालु छ अरे? F4 र EA। भनेपछि यतापट्टि एफ र ई लाई एड गर्दाखेरि 1D आउँछ। त्यो 1D को D मात्रै तिम्रो रिजल्टमा देखा पर्यो। 1 चाहिँ क्यारी फ्ल्याग सेट भएर आउनुपर्छ है। त्यही भएर कुनै प्रोग्राम गर्दाखेरि सबभन्दा पहिला म्यानुअली पनि गर एकचोटि। के आउनु पर्ने हो भन्ने कुरा आफैले गर्ने र प्रोग्रामबाट के आयो भन्ने कुरा त्यसलाई ट्याली गर्ने, ठिक छ कि छैन भनेर। बुझ्यौ? बुझे सर। कसको प्रोग्राम रन भएन? रूपेश तिम्रो प्रोग्राम रन भयो कि भएन? तिमीले च्याट बक्समा लेख। एउटा स्न्यापसट पठाऊ प्रोग्राम रन भएको फोटो खिचेर।
त्यसपछि एउटा तिमीले सेन्ड गर्दै गर ए प्रोग्रामलाई एउटा इन्स्ट्रक्सन हेर त तिमीहरू सबैले म तिमीहरूलाई स्क्रिन सेयर गर्छु सर मिटमा फोटो सेन्ड गर्न मिल्दैन सर ठिकै छ सबै स्क्रिन देखिरहेको छ सबैले स्क्रिन देखिरहेको छौ छ सर यो 5 नम्बर भन्ने पोइन्टमा INR R/M DCR R/M भन्ने एउटा इन्स्ट्रक्सन छ यो इन्स्ट्रक्सनको बारेमा तिमीहरूले थोरै भनौ यसको युज हुन्छ अहिले त्यही भएर एउटा प्रोग्राममा यो भनेको जस्तै यसमा एक्जाम्पलको रूपमा हेर्यो भने DCR-B भन्ने इन्स्ट्रक्सन छ DCR भनेको डिक्रिज हो डिक्रिज गर्छ B भनेको रेजिस्टर हो सो रेजिस्टरको कन्टेन्टको भ्यालु 07 छ भने DCR-B एक्जिक्युट गरिसकेपछि चाहिँ B मा 1 ले घट्छ भनेपछि 07 - 1 01 हुन्छ त्यो भनेको 06 भन्ने रिजल्ट डिस्प्ले हुन्छ B मा DCR-B गरिसकेपछि B रेजिस्टरको भ्यालु 1 ले घटाइदिने हो INR-A गर्यो भने A रेजिस्टरको भ्यालु 1 ले बढाइदिने हो सजिलै छ के गाह्रो छ यसमा गाह्रो छ के यो इन्स्ट्रक्सन बुझ्यो हैन DCR-A भन्यो भने A रेजिस्टरको भ्यालु 1 ले घटाइदिने DCR-A B C D E H L सबै छ कुन रेजिस्टरको भ्यालु 1 ले बढाउनु पर्ने छ कुन रेजिस्टरको भ्यालु 1 ले बढाउनु पर्ने छ भने तिमीहरूले यो इन्स्ट्रक्सन युज गरे भयो है र अर्को चाहिँ मेमोरीको भ्यालु तिमीहरूले बढाउन सक्छौ DCR-M र INR-M गरेर यसले के गर्छ भन्दाखेरि जस्तै M भन्नुबित्तिकै मेमोरी हो मेमोरी भन्नुबित्तिकै HL मा जान्छ हैन सो यसले के गर्छ भन्दाखेरि HL रेजिस्टरमा भएको कन्टेन्ट जुन छ नि HL फेरि मैले भने HL लाई कम्बाइन गरिसकेपछि एउटा मेमोरी बन्छ नि मेमोरी हो त्यो मेमोरीको कन्टेन्टलाई चाहिँ 1 ले घटाउने वा बढाउने हो जस्तै सपोज मैले एउटा एक्जाम्पल दिए H मा 80 छ L मा 85 छ भने HL मा 8085 हुने भयो र 8085 एड्रेसमा भएको डाटा चाहिँ सपोज 09 छ भने है र मैले DCR-M गरे भने M भनेको मेमोरी मेमोरी भन्नुबित्तिकै HL लाई खोज्छ HL लाई खोज्दाखेरि 8085 पायो 8085 मा भएको डाटा 09 हो त्यसलाई 1 ले घटाइदिने हो 09 लाई 1 ले घटाइदिने हो 08 हुन्छ सो HL को भ्यालु 8085 त्यो एड्रेसमा भएको डाटालाई चाहिँ 1 ले घटाइदिने हो एड्रेसको कन्टेन्टलाई 1 ले घटाउने हो एड्रेसलाई घटाउने होइन 8085 - 1 8084 हुने होइन तिमीहरूले मैले हेर्न यहाँ जुन तिमीहरू स्क्वायर ब्र्याकेट रिप्रेजेन्ट गरिरहेछ नि तिमीहरूले प्रोग्रामहरुमा रिमार्क्समा मैले अघि तिमीहरूलाई कर्ली ब्र्याकेट युज गर्न भनेको थिएँ कर्ली ब्र्याकेट वा चाहिँ स्क्वायर ब्र्याकेट यसले जहिले पनि कन्टेन्ट जनाउँछ इट अलवेज रिप्रेजेन्ट्स द कन्टेन्ट्स अफ द मेमोरी त्यही भएर अहिले तिमीहरूले यहाँ देखिरहेको छौ -1 गर्दाखेरि स्क्वायर ब्र्याकेट छैन यो भनेको डाटा हो यो HL मा स्क्वायर ब्र्याकेट छ यो भनेको HL मेमोरीमा भएको डाटा भनेको यसले त्यो HL मेमोरीमा भएको डाटालाई चाहिँ 1 ले घटाइदिन्छ र नयाँ मेमोरीमा त्यति भ्यालु हुन्छ अब त्यो 8085 मेमोरीमा 09 छ भने DCR-M गर्यो भने अब 08 बस्छ त्यो मेमोरीमा हो सिमिलरली INR-M गर्यो भने HL रेजिस्टरमा भ्यालु 09 थियो भने अघि अब 0A बस्छ 1 ले बढाएर कसैले बुझ्या छैन भने सोध क्वेशन म फेरि भन्छु सर एकचोटि फेरि भन्नु न कुन चाहिँ बुझेनौ तिमीले DCR-B बुझेनौ कि DCR-M बुझेनौ DCR-M ओके
यस्तो DCRM भन्ने इन्स्ट्रक्सन जस्तै गरी DCRM गर्यो भने M भनेको HL मेमोरी हो। HL मेमोरी भनेपछि H र L लाई गएर हेर्छ। सो त्यति गर्दाखेरि HL मा 8085 छ। 8085 मा भएको डाटा 08 हो। यसमा के डाटा छ त्यो गएर खोज्छ, त्यसलाई चाहिँ एकले घटाउँछ भनेको। 08 लाई 1 ले घटाइदिने भयो। सो 07 हुने भयो डाटा। अब M मेमोरीमा अब DCRM यदि तिमीहरूले एक्जिक्युट गर्यो भने यो सिनेरियोमा अब तिमीहरूले भ्यालु 8085 मेमोरीमा 08 हैन 07 पाउँछौ यो एक्जिक्युट गरिसकेपछि। यसले 8085 लाई 1 ले डिक्रिज गरेर 8084 बनाउने होइन। क्लियर रहोस् है, कन्फ्युजन नहोस्। मेमोरीको भ्यालुलाई नै मेमोरी नै +1 -1 गर्ने होइन यसले। मेमोरीको कन्टेन्टलाई चाहिँ +1 -1 गर्ने हो। बुझ्यौ? कसले सोधेको यो क्वेशन? अब यस्तै अर्को इन्स्ट्रक्सन छ जुन इन्स्ट्रक्सनले चाहिँ हेरिदिन्छु म इन्टायर स्क्रिन फेरि एकचोटि शेयर गरेँ। अर्को एउटा इन्स्ट्रक्सन छ जुन इन्स्ट्रक्सन चाहिँ INX भन्ने छ। हेर त INX RP भनेको छ। RP भन्नाले के हो? रेजिस्टर पेयर। RP भनेको रेजिस्टर पेयर यो इन्स्ट्रक्सन हो। यसको एक्जाम्पलको रूपमा हेर्यो भने INX B भन्ने छ। INX B भन्नुबित्तिकै X भन्नुबित्तिकै के बुझ्छौ तिमीहरूले? पेयर हो भनेपछि B को पेयर भनेको C हो। सो हेर त यहाँ त्यसले के गर्छ भन्दाखेरि BC मा भएको भ्यालुलाई नै एकले बढाइदिन्छ। यहाँ तिमीहरूले स्क्वायर ब्र्याकेट वा कर्ली ब्र्याकेट देखेका छौ? छैन। भन्नुको मतलब के भन्दाखेरि कन्टेन्टलाई बढाउने होइन, एड्रेसलाई नै बढाइदिन्छ। अब जस्तै INX B गर्यो भने BC मा भएको भ्यालु सपोज B मा 80 छ, C मा 85 छ भने अब BC मा भएको भ्यालु भनेको त 8085 हो। भनेपछि त्यो 8085 लाई नै एकले बढाइदिन्छ भने चाहिँ 8086 हुन्छ। अब सो B मा 80 नै बस्ने भयो, C मा 86 हुने भयो। टोटल भ्यालु चाहिँ 8086 हुने भयो। अब हो त्यसै DCX D मा सपोज D गर्नुबित्तिकै यो पेयर भनेको DE पेयर हो हैन। सो DE पेयर भएको भ्यालु मिस्टेक चाहिँ -1 हुनुपर्छ। DE मा भएको भ्यालुलाई चाहिँ 1 ले घटाइदिन्छ। सपोज D मा A0 छ, E मा चाहिँ B0 छ भने के हुने भयो? A0 B0 -1 गर्दा कति हुन्छ? कसले भन्छ? A0 B0 -1 कति? 09 कति? 09 A9 A0 B0 -1 फेरि भन। A0 सर A0 A एक्चुअली सर BC मा भएको एड्रेसको भ्यालु चाहिँ एड्रेसमा स्टोर भएको भ्यालु चाहिँ प्लस माइनस हुने हैन सर? एड्रेसमा स्टोर भएको भ्यालु भनेको डाटा हो, डाटा होइन। डाटाको कुरा अघि आइसक्यो, यसमा आइसक्यो। DCRM गर्यो भने मेमोरी कन्टेन्टको भ्यालु चाहिँ 1 ले घट्ने हो। DCX D गर्यो भने DE मा यहाँ तिमीले मैले अघि भनेको थिएँ नि स्क्वायर ब्र्याकेट भनेको कन्टेन्ट हो, स्क्वायर ब्र्याकेट होइन भने कन्टेन्ट होइन। भनेपछि DE मा सपोज सजिलोको लागि भने तिमीहरूलाई सपोज 4444 छ अरे D मा हैन। DE मा 4444 छ भने DCX D ले चाहिँ त्यसलाई 4444 भ्यालुलाई -1 गरिदिने हो। सो 4443 हुन्छ। अब त्यसको कन्टेन्टलाई होइन। जस्तै 4444 मेमोरीमा 50 भ्यालु छ भने 50 लाई 1 ले घटाउने होइन, 4444 मेमोरीलाई नै 1 ले घटाइदिन्छ, भ्यालुलाई नै 1 ले घटाइदिन्छ। त्यही भएर मैले यहाँ स्क्वायर ब्र्याकेट देखाएको छुइनँ नि, यहाँ छैन नि स्क्वायर ब्र्याकेट। यहाँ स्क्वायर ब्र्याकेट थियो, कन्टेन्टलाई घटाउँथ्यो। यसले चाहिँ भ्यालु जुन एड्रेस भ्यालु छ नि पेयरको भ्यालु, त्यो पेयरकै भ्यालुलाई घटाइदिन्छ, त्यसको भित्रको कन्टेन्टलाई होइन। बुझ्यौ? बुझ्यो सर। सर FFFF छ भने के हुन्छ? त्यसलाई 1 ले घटायो भने बढायो भने बढायो भने 0000 हुन्छ। रिजल्ट एक्चुअल रिजल्ट भनेको 10000 हो। त्यो 20 बिट 20 बिटमा जान्छ। 20 बिट स्टोर एड्रेस कुनै पनि एड्रेस रेजिस्टर पेयरमा हुँदैन। रेजिस्टर पेयरमा हुने भनेको 16 बिट मात्रै हो। सो 1 देखा पर्दैन, थाहै हुँदैन, 0000 हुन्छ।
दुईटै रेजिस्टर पेयर डाटा लस भयो सर होइन डाटा लस भयो जस्तो अहिले के छ तिमीहरूले एड गर्दाखेरि दुईटाको भ्यालु एड गर्दाखेरि जुन तिमीहरूले ए रेजिस्टर पायो नि डाटा त्यो त तिमीहरूले क्यारी फ्ल्याग हेरेर र तिमीहरूले क्यारी फ्ल्याग आयो होला भनेर भन्यो तिमीहरूले जाँचमा त त्यो कुरा तिमीहरूले त सिमुलेटरमा दिने होइन प्रोग्रामको भ्यालु एक्जाममा बोर्ड एक्जाममा सिमुलेटरमा गर्ने होइन त्यो त प्रोग्राममा गर्ने हो त्यहाँ त प्रोग्राममा त लस भइसक्यो त 1 भन्ने कुरा त्यो 1 भन्ने कुरा लस भइसक्यो भन्ने कुरा तिमीहरूले प्रोग्राम सिमुलेटरमा हेरेर चाहिँ क्यारी फ्ल्याग सेट भएको छ लस हुँदैन भन्ने कुरा भन्न सक्यौ तर प्रोग्राममा भन्न सक्दैनौ प्रोग्राममा चाहिँ 1 भन्ने क्यारीलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ पछि हामीले प्रोग्राममा हेर्छौँ त्यसलाई चाहिँ हामीले अर्कै तरिकाले फेरि क्यारी फ्ल्यागमा भएको भ्यालुलाई चाहिँ हामीले रेजिस्टरमा ल्याउनको लागि हामीले छुट्टै तरिकाले काम गर्नुपर्ने हुन्छ अब यसको लिमिटेसन छ त्यही भएर 8085 माइक्रो प्रोसेसरमा प्रोभिजन सबै कुराको छ हैन तर जस्तो दुईटा भ्यालुलाई एड गर्नु बित्तिकै विथ क्यारी रिजल्ट चाहिँ कुनै रेजिस्टरमा गएर बस्दैन त्यो सम्भावना छैन त्यसको लागि हामीले छुट्टै एउटा मेकानिजम एउटा प्रोग्रामै गर्नुपर्छ है त्यही भएर डिक्रिज गर्दा डिक्रिज केबाट डिक्रिज गर्दा 0000 0000 बाट डिक्रिज गर्दाखेरि के होला 00 बाट डिक्रिज हुँदा के होला भन खाली एफएफ 100 लाई डिक्रिज गरे जस्तो मानेको सर हो त्यसरी मान्नु पर्यो है त्यही भएर यो अब त्यो एक्सट्रिम केसहरुतिर नजाऊ हैन तिमीहरुको चाहिँ यो अलिकति त्यसमा भएको लिमिटेसन्सहरु लाई ख्याल गर्दै अगाडि बढ्नुपर्छ यो बुझ्यौ तिमीहरु सबैले आइएनएक्स र आइएनआर को डिफरेन्स बुझ्यो सर आइएनएक्स आइएनआर को डिफरेन्स डीसीएक्स डीसीआर को डिफरेन्स बुझ्यौ सबैले बुझ्यो सर क्लियर छ सर डीसीआर चाहिँ एकचोटि भन्नु के को डीसीआर को त्यो बी र एम मा अलि डिफरेन्स होइन डीसीआर बी र डीसीआर एम कन्फ्युज भयो हजुर सर डीसीआर र आइएनआर आयो भने के बुझ्छ भन्दाखेरि जहिले पनि भ्यालुलाई घटाउँछ डीसीआर बी भनेपछि बी रेजिस्टरमा भ्यालु सपोज 1a छ भने त्यसलाई डीसीआर बी गर्यो भने सरी बी रेजिस्टरमा भएको भ्यालु सपोज 1a छ भने त्यसलाई डीसीआर बी गर्यो भने 1a लाई 1 ले घटाउँछ 1a लाई 1 ले घटायो भने के हुन्छ डीसी यत्रो टाइम लाग्छ 1a लाई 1 ले घटायो भने कति हुन्छ 10 हैन ए सरी कति हुन्छ भन त 19 हैन 19 पछि 1a आउने हो सो 1a मा 1 ले घटायो भने 19 हुन्छ त्यो भ्यालु बस्ने भयो b मा रेजिस्टरको भ्यालुलाई 1 ले घटाइदिने भयो आइएनआर ए गर्यो भने ए रेजिस्टरमा भएको भ्यालुलाई 1 ले बढाइदिने भयो डीसीआर एम गर्यो भने मेमोरीमा भएको भ्यालु डाटा 8 बिट डाटा मेमोरी आफैमा 16 बिटको हुन्छ त्यो 16 बिटको भ्यालुलाई 1 ले घटाउने होइन 16 बिट भ्यालुमा 16 बिट एड्रेसमा भएको डाटालाई चाहिँ 1 ले घटाइदिने भयो त्यही भएर यो कन्टेन्ट देखाउनको लागि स्क्वायर ब्र्याकेट देखाएको यो एचएल रेजिस्टरमा सपोज मैले अघि एक्जाम्पल दिएको थिएँ एच मा 80 छ एल मा 85 छ भने 8085 मा एड्रेसमा भएको डाटा जुन छ नि 8 बिटको हो त्यो डाटालाई चाहिँ 1 ले घटाइदिने हो त्यही भएर त्यो एड्रेसमा भएको डाटालाई रिप्रेजेन्ट गर्नको लागि स्क्वायर ब्र्याकेट दिएको एड्रेस मात्रैलाई 1 ले घटाउने भएको भए स्क्वायर ब्र्याकेट हुँदैन थियो यसै एड्रेसको डाटाले 1 ले घटाउने भएको हुनाले यो भएको रिसिभ बुझ्यो हजुर सर अब अघि तिमीहरूले पढेको प्रोग्रामलाई एक्चुअली अर्को त्यसको तरिकाले एक्चुअली छुट्टी हेर
यसरी त्यही सेम प्रोग्रामले अर्को तरिकाले कसरी गरेको छ हेर त एकचोटि तिम्रो स्क्रिन देखिरहेको छ नि सबैले हैन छ सर यसमा के गर्यो भन्दाखेरि सबभन्दा पहिला एचएल मेमोरीलाई इनिशियलाइज गर्यो एलेक्सा H4000 गर्नु भनेको एचएल भ्यालुमा चाहिँ अब 4000 बस्छ यसमा समस्या भयो नि तिमीहरूलाई एचएल पोइन्ट्स टु मेमोरी 4000 भयो त्यसपछि मुभ ए कमा एम ले के गर्छ मेमोरीमा भएको भ्यालुलाई एमा ल्याउँछ अहिले के प्रोग्राम हेर्दैछौ है हामीले हाम्रो प्रोग्रामको फेरि पनि मैले तिमीलाई रिपोर्ट गरेँ प्रोग्राम भनेको 4000 एड्रेसमा भएको डाटा 4001 मा एड्रेस भएको डाटालाई एड गरेर 4002 मा राख्नुपर्ने छ सो त्यही प्रोग्राम हामीले अर्कै तरिकाले हेरिरहेछौँ भनेपछि मेमोरी इनिशियलाइज भयो यहाँ एचएल ले पोइन्ट गर्यो 4000 मेमोरीलाई त्यसपछि मेमोरीमा भएको डाटालाई चाहिँ ए रेजिस्टरमा ल्याइ पुर्यायो त्यो भनेको मेमोरी भनेको हाम्रो केसमा अहिले एचएल हो र एचएल ले केलाई पोइन्ट गरिरहेछ भन्दाखेरि 4000 लाई पोइन्ट गरिरहेछ सो 4000 एड्रेसमा भएको डाटा चाहिँ अब ए रेजिस्टरमा आएर मुभ भयो एउटा एड्रेसको भ्यालु चाहिँ ए रेजिस्टरमा मुभ भयो एउटा टार्गेट फुलफिल भयो अर्को एड्रेस भनेको हामीलाई चाहिएको 4001 हो 4001 एड्रेसको डाटा पनि अरु कतै ल्याउनु पर्छ हामीले हैन वा कुन तरिकाले यसले गरेछ हेर INX भनेको के हो यसले के गर्छ INX ले 4000 लाई एकले बढाउँछ कि 400 एड्रेसमा भएको डाटाले एकले बढाउँछ 400 लाई हो एड्रेसलाई नै बढाइदिने भयो हैन डाटालाई बढाउने कन्टेन्टलाई बढाउनको लागि INR भन्ने छ मेमोरी यसले के गर्छ भन्दाखेरि एड्रेसलाई नै एकले बढाइदिन्छ भनेपछि अघि 4000 त्यो एचएल को भ्यालु अब 4001 हुन्छ यति हुन्छ तिम्रो इन्स्ट्रक्सन शीटमा तिमीले हेर्यौ भने एड एम भन्ने एउटा प्रोग्राम इन्स्ट्रक्सन छ सबैले हेर त्यसको कति हुन्छ एक्सपोर्ट भन एड एम को कति छ 86 भनेपछि एड एम इन्स्ट्रक्सन अवेलेबल छ यो इन्स्ट्रक्सनले के गर्ने होला ऋषि तिमीले भन्दै यो इन्स्ट्रक्सनले के गर्छ एड एमले सर हो त्यो एड एमले चाहिँ ए मा भएको र मेमोरीमा भएको डाटालाई जोडेर ए मा राख्छ गुड भनेपछि मेमोरी भने मेमोरीको कन्टेन्ट कुन हो यसमा यो केसमा कहाँ छ मेमोरी भने कुन हो 4001 को भमा भएको डाटा 4001 मा भएको डाटा अनि ए मा चाहिँ के छ ए मा चाहिँ 4000 को डाटा छ गुड भनेपछि ए मा भएको डाटा भनेको मेमोरीबाट जुन यहाँ मुभ गर्दाखेरि मेमोरी तत्कालीन मेमोरी भनेको 4000 हो त्यो डाटा ए मा छ र त्यसलाई INX गरिसकेपछि अब मेमोरी भनेको 4001 भइसकेको छ एकले बढिसकेको छ सो ए प्लस एम गर्दाखेरि ए मा भएको 4000 मा भएको डाटा ए मा छ त्यही भएर एउटा ए र अर्को मेमोरी भनेको 4001 मा भएको डाटा त्यो दुटैलाई एड गरिदिन्छ हाम्रो टार्गेट एडिसन रिजल्ट भनेको 4000 र 4001 लाई एड गर्ने भन्ने कुरा चाहिँ यो इन्स्ट्रक्सनले अब गरिसक्यो र रिजल्ट चाहिँ कहाँ गएर बसेको छ ए रेजिस्टरमा गएर बसेको छ हाम्रो टार्गेट के भन्दाखेरि रिजल्टलाई ए मा राख्ने होइन कि 4002 मेमोरीमा राख्ने हो सो के गर्यो भन्दाखेरि अब 4002 मा राख्नु पर्यो भनेपछि INX फेरि गरिदियो INX गरिसकेपछि अब एचएल को भ्यालु 4001 बाट बढेर 4002 हुन्छ र त्यो 4002 भन्ने मेमोरीमा ए को भ्यालुलाई कपी गर्नुपर्ने छ किन भन्दाखेरि रिजल्ट त ए मा छ सो मुभ एम कमा ए गर्दाखेरि ए को जुन रिजल्ट आएको थियो एडिसन रिजल्ट त्यो मेमोरीमा गएर बस्यो र मेमोरी भनेको 4002 भयो भनेपछि हल्ट यो प्रोग्राम बुझ्यो सबैले यो प्रोग्राम बुझ्यो सबैले बुझ्यो सर हजुर सर बुझ्यो सर नबुझेको कोही छ यो प्रोग्राम एकचोटि तिमीहरूले रन गरी हेर त एकचोटि एकदम फास्ट सकेसम्म फास्ट प्रोग्राम त्यही आउँछ आउँदैन रिजल्ट स्क्रिन सेयर गरिदिन्छु है त एकचोटि यो प्रोग्राम तिमीहरूले साह्रो नि एकचोटि
रन गरिहेर सकेसम्म फास्टली कम्प्लिट गर भयो सर अघि के रिजल्ट भयो भयो सर अघि जस्तै आयो के फरक आयो रिजल्ट त्यही आएछ भनेपछि हामीले एउटै प्रोग्रामलाई 3 तरिकाले गर्यौं नि आज हैन जसले गरेछ नि गरिराख कन्टिन्यू गर के छैन एउटै प्रोग्रामले हामीले 3 तरिकाले गर्यौं है सम्भवतः अर्को एक दुईटा तरिका पनि छ तिमीले जहिले पनि के गर भन्दा सबै इन्स्ट्रक्सन्सलाई सकेसम्म धेरै युज गरेर धेरै तरिकाले गर्ने कोसिस गर प्रोग्राम एकदम सजिलो लाग्न थाल्छ त्यसपछि कसको भयो भयो भन्दै जाऊ भयो सर भयो सर बाँकी सबैको नि भयो भन्ने सुरु त्यसपछि भयो सर ठिक छ निश्चल भयो यस सर भइसक्यो यस सर ऋषिको पनि भयो
सर मेमोरी चेक गर्दैछु ल ल गर तकिर सृजना सृजना राख्छु सर एकछिन चेक मेमोरी चेक ल ल कम्प्लिट गर रुपेश तिमीले अर्को क्लासदेखि चाहिँ त्यो माइक्रोफोनको समस्या सुधार ल्याउनु पर्छ है नेक्स्ट क्लासदेखि त्यो प्रब्लम नहोस् के रहेछ प्रब्लम सर्ट आउट गर्नु आज मोनिकाको पनि माइकमा प्रब्लम हो छैन सर मेसेजमै पठायो त्यही भएर भयो कम्प्लिट राम्रोसँग अघि जस्तै एन्सर आयो मोनिका हजुर त्यही आयो भयो सर सृजना पनि भएको हो हजुर सर बुझियो सृजना बुझेको सर एउटै प्रोग्रामलाई 3 थरीले गर्न सकिन्छ प्रोग्रामहरु चाहिँ धेरै थरीले गर्न सकिन्छ भन्ने कुरा नि बुझ्यौ तिमीहरूले हैन यो सजिलो प्रोग्राम हो यो एकदम सजिलो प्रोग्राम हो हाम्रो बोर्ड एक्जाममा आउने प्रोग्रामहरु अलि कम्प्लेक्स हुन्छ बिस्तारै बिस्तारै कम्प्लेक्सिटी लेभल बढाउँदै गएको हो सर यो मेमोरीलाई चाहिँ हैन 2 ले इन्क्रिज गर्नको लागि के गर्नु कि 1 ले मात्रै इन्क्रिज हुन्छ मेमोरीलाई 2 ले इन्क्रिज गर्नको लागि तिमीहरुले ADIM भन्ने छ कि छैन हेर त एकचोटी ले चाहिँ छ एम त छैन एसी मेमोरी ADI छ ADIM छ छैन सर अनि यो मेमोरीलाई तिमीहरुले एकैचोटीमा 2 ले इन्क्रिज गर्ने 3 ले इन्क्रिज गर्ने भन्ने हुँदैन तिमीहरुले दुई जस्तै INX भन्ने इन्स्ट्रक्सनलाई दुईचोटी गर्नु पर्यो एक्जिक्युट गर्नु पर्यो अनि मात्रै हुन्छ जस्तै एउटा 8085 मेमोरी छ त्यसलाई 8087 मेमोरीमा पुर्याउनु पर्ने छ भने कि त तिमीहरुले के गर्न सक्यौ भन्दाखेरि 8085 लाई HL मा राखेर 8085 लाई HL मा राखेर L लाई चाहिँ 2 ले इन्क्रिज गर्न सक्यौ L लाई 2 ले इन्क्रिज गर्नलाई के गर्न सक्छौ तिमीहरुले L रेजिस्टरलाई 2 ले इन्क्रिज गर्न सक्यौ नि एडिसन गरेर हैन 2 4 5 इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्न सक्छौ जे त्यही नै मेमोरी बन्छ पनि यो प्रोग्रामहरु हामी गर्दै जाँदाखेरि थाहा हुँदै जाने कुराहरु हो के त्यो 2 ले इन्क्रिज गर्नुपर्ने कुराहरु आउँछ जब हामीले प्रोग्राममा त्यतिबेला हामी हेर्छौं त्यतिबेला क्लियर हुन्छ अझै अहिले सम्मको क्लियर छ भने त्यो अनुसारले बिस्तारै बिस्तारै कम्प्लेक्सिटी बढाउँदै जाऊ ठीक छ जसरी तिमीहरुले के गर्न सक्छौ भन्दाखेरि HL को भ्यालुलाई इनिशियलाइज गरेर L को भ्यालुलाई प्ले गर्न सक्छौ किन HL भनेको L को भ्यालुलाई जति तिमीहरुले बढायौ त्यति HL को भ्यालु बढ्ने हो र HL भनेको मेमोरी हो त्यसरी गर्न सक्छौ होइन तिमीहरुले INX भन्ने इन्स्ट्रक्सनले गर्छौ भने एकचोटीमा एउटा मात्रै बढ्छ भ्यालु INX ले अब तिमीहरुले अलिकति हाम्रो च्याप्टर 1 मा छुटेको कुराहरु तिमीहरुले अलिकति पढ्नु यसमा चाहिँ अलिकति थोरै एउटा स्क्रिन गरेर शेयर गरे है मैले फेरि च्याप्टर 1 को मैले चाहिँ थोरै कुराहरु मैले यहाँ स्किप गरेको छु त्यो स्किप गरेको कुराहरु तिमीहरुले चाहिँ आफैले पढ्नु मेमोरी हामीले हेरेका थियौं बसहरु हामीले हेर्यौं त्यसपछि हिस्टोरिकल ब्याकग्राउन्ड छ अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड चाहिँ जसमा आइरा हुन्छ कहिलेकाहीँ तिमीहरुले आफैले पढ्नु है
हिस्टोरिकल ब्याकग्राउन्डमा म थोरै के चाहिँ अलिकति म तिमीलाई भनिदिन्छु। सबभन्दा पहिला अब यसमा कसरी चाहिँ आयो अहिलेसम्म 8085 बाट सुरु भएर अहिलेको भनेर यहाँ त्यो कसैमा के हेर त यहाँ दिएको छ, हेर त सिरिज तिमीहरूले हेर्न सक्छौ। सबभन्दा पुरानो इन्टेलको माइक्रोप्रोसेसर भनेको फर्स्ट अब इन्टेलले नै जहिले डेभलप गर्यो। सबभन्दा अगाडि माइक्रोप्रोसेसर डेभलप गर्ने कुरामा इन्टेल नै थियो। इन्टेलले रिसर्च स्टार्ट गर्दाखेरि अरू कोही पनि रिसर्च फिल्डमै थिएन यो सेक्टरको। सो एकदम के कारणले गर्दाखेरि फर्स्ट भनेको 1971 मा हेऱ्यो भने 4004 माइक्रोप्रोसेसर थियो जुन 4 बिटको डाटा बस थियो। एड्रेस बस चाहिँ 10 बिटको थियो र मेमोरी 640 बाइट्स। यो चाहिँ सबभन्दा ओल्डेस्ट माइक्रोप्रोसेसर स्टार्टिङको। त्यसपछि 8008 गर्दै हामीले पढेको 1976 मा म्यानुफ्याक्चर भएको 8085 अहिले जुन हामी पढ्दैछौँ। 8085 माइक्रोप्रोसेसर 8 बिटको 16 बिटको एड्रेस र मेमोरी चाहिँ 64K। 64K मेमोरी कसरी आउँछ, कसरी थाहा भयो? 16 एड्रेस बस र डाटा बस हेरेर हामीले कसरी चाहिँ मेमोरीको साइज भन्न सक्छौँ? बिट्स अनुसार कसरी? 2 को पावर 2 को पावर 2 को पावर 16 गरेर 16 हो। 16 एड्रेस बसको जे बिट छ 2 को पावर 16 गरिदिनु पर्यो। यहाँ 16 बिटको छ भने 2 को पावर 16। 2 को पावर 16 मा 2 को पावर 10 भनेको 1 MB हो, मैले पहिला नि भनेको थिएँ। र 2 को पावर 10 1 MB भइसकेपछि बाँकी रहेको भनेको 2 को पावर 6 हो। 2 को पावर 10 into 2 को पावर 6 भनेको 2 को पावर 16। 2 को पावर 6 भनेको 64 हो। सो सरी 2 को पावर 10 भनेको 1 KB हो है, मैले मेमोरी भनिरहेको छु। 2 को पावर 10 भनेको 1 KB, 2 को पावर 20 भनेको 1 MB, 2 को पावर 30 भनेको 1 GB। सो 2 को पावर 10 भनेको 1 KB भएको हुनाले 2 को पावर 6 भनेको 64, सो 64 KB भयो। बुझ्यौ? हैन? सो यसरी तिमीहरूले चाहिँ जस्तै 2 को पावर 20 यो एड्रेस बस 8086 हामीले पढ्छौँ। त्यो 8086 भनेको 2 को पावर 20 हुन्छ, एड्रेस बस 20 बिटको भएको हुनाले। सो 2 को पावर 20 भनेको 1 MB हैन? सो 8086 माइक्रोप्रोसेसरको एड्रेस मेमोरी कति साइजको भन्दाखेरि 1 MB को हुन्छ है। त्यसपछि अरू सबै प्रोसेसरको यसरी तिमीहरूले चाहिँ हेर्न सक्छौ। सो माइक्रोप्रोसेसरको सिरिजमा हेर्ने हो भने प्रिमिटिभ माइक्रोप्रोसेसर मध्ये पर्छ 8085। एकदमै प्रिमिटिभ। अहिले आएर त हाम्रो यो पेन्टियम 3 पेन्टियम 4 हरू पनि अपडेटेड भएर अझै अगाडि नयाँ आइसक्यो हैन? तिमीहरूले हेर्यौ भने अहिले हामी यो आर्किटेक्चरहरुमा हामी छौँ अहिले त्यतिर हो। जुन 64 बिटको प्रोसेसर भन्छौँ हामीले, जुन तिमीहरूले 80 बिटको प्रोसेसर भन्छ नि 32 बिट वा 64 बिट, त्यो भनेको के हो भन त? त्यो भनेको डाटा बसको साइज हो कि एड्रेस बसको साइज हो? तिमीले कुनै प्रोग्राम हो त्यो भनेको डाटा बसको साइज हो। तिमीले कुनै प्रोग्राम इन्स्टल गर्नु पर्यो भने 32 बिटको कम्प्युटर हो कि 64 बिट कम्प्युटर हो भनेर सोध्छ। त्यो भनेको तिमीहरूको प्रोग्राममा तिमीहरूले गएर चेक गर्यो भने कम्प्युटरको सेटिङ्समा कुनै 64 बिट हुन्छ, अलि पुरानो कम्प्युटरहरुमा 32 बिट हुन्छ। त्यो 32 बिट र 64 बिट भनेको डाटा बस हो। यो एड्रेस बस एउटै डाटा बस। त्यो 64 बिटको डाटा बस पेन्टियम 4 हैन, र 36 बिटको एड्रेस बस। एड्रेस बसको 2 को पावर 36 गर्ने हो कि 2 को पावर 64 गर्ने हो मेमोरी निकाल्नलाई? 2 को पावर 36 2 को पावर 36 गर्नुपर्छ मेमोरी साइजको लागि। 2 को पावर एड्रेस बसको बिट्स अनि कति बिट प्रोसेसर भन्नको लागि चाहिँ डाटा बसको बिट जहिले पनि बुझिराख। 2 को पावर 36 भनेको 2 को पावर 30 भनेको 1 GB हो र बाँकी रहेको 2 को पावर 6 जुन बाँकी हुन्छ त्यो 64 हुन आउँछ। सो 64 GB यसको मेमोरी हो है। यसरी चाहिँ तिमीहरूले हेर्न सक्छौ यसको चाहिँ भ्यालुहरु। त्यसपछि
को कुरा गर्दा त्यसपछिको अलिकति इम्पोर्टेन्ट जाँचको लागि पनि अलिकति अटोमेटेड क्याल्कुलेटर तिमीहरूले हेर्नु सबभन्दा पहिला क्याल्कुलेटर भनेको नि एउटा प्रोसेसर जस्तै थियो त्यो पनि एउटा प्रोसेसर भएको हुनाले सबभन्दा प्रिमिटिभ माइक्रो प्रोसेसरहरू मध्ये एउटा अटोमेटेड क्याल्कुलेटर पनि हो जसले चाहिँ सबै कामहरू गर्थ्यो क्याल्कुलेसनको सबै कामहरू गर्थ्यो यस तिमीहरूको यो हो त्यसपछि अलिकति इन्ट्रेस्टिङ चाहिँ यो छ एउटा स्टोर प्रोग्राम कन्सेप्ट एन्ड भन न्युमन मसिन दुईटा तरिकाको अप्रोच हुन्छ माइक्रो प्रोसेसरमा जहिले पनि यो दुईटा अप्रोच मध्ये फर्स्ट अप्रोच भनेको स्टोर्ड प्रोग्राम कन्सेप्ट सेकेन्ड भने वा भन न्युमन मसिन भन्छौँ यसलाई हामी अर्को अप्रोच भनेको हार्वर्ड आर्किटेक्चर कुन तरिकाको छ भन न्युमन आर्किटेक्चर छ कि हार्वर्ड आर्किटेक्चर छ दुईटाको डिफरेन्स के हो भन्ने कुरा बुझ है त भन न्युमन आर्किटेक्चरमा चाहिँ एउटै मेमोरी एउटै हुन्छ इन्स्ट्रक्सन्स पनि त्यही मेमोरीमा राखेको हुन्छ डाटाहरू पनि त्यही मेमोरीमा राखिएको हुन्छ भन न्युमन आर्किटेक्चरमा इन्स्ट्रक्सन्स पनि त्यही मेमोरीमा राखेको हुन्छ डाटा पनि त्यही मेमोरीमा राखेको हुन्छ है र बाँकी कन्ट्रोल युनिटले कन्ट्रोलको काम गर्ने भयो अर्थमेटिकल लजिकल युनिटले एक्जिक्युसनको काम गर्ने भयो र इनपुट आउटपुट डिभाइसेसहरूमा डाटाहरू पठाउने काम भयो बाँकी कुराहरू सेम छ मेन कुरा डिफरेन्स केसमा चाहिँ मेमोरी हो मेमोरीमा डाटा राख्ने पनि यही मेमोरीमा हो भन न्युमन आर्किटेक्चरमा इन्स्ट्रक्सन राख्ने पनि यही मेमोरीमा हो जबकि हार्वर्ड आर्किटेक्चरमा के फरक छ भन्दाखेरि प्रोग्राम मेमोरी र डाटा मेमोरी फरक छ प्रोग्राम मेमोरीमा खालि इन्स्ट्रक्सन्सहरू राखिन्छ इन्स्ट्रक्सन्स मात्रै डाटा मेमोरीमा डाटाहरू मात्रै राखिन्छ है हार्वर्ड आर्किटेक्चरमा मेमोरी इन्स्ट्रक्सन्सको लागि छुट्टै मेमोरी छ डाटाहरूको लागि छुट्टै मेमोरी छ कुन चाहिँ फास्ट होला भन That question. हार्वर्ड कुन चाहिँ फास्ट होला हार्वर्ड फास्ट हुन्छ हैन किन भन्दाखेरि हेर के हुन्छ हाम्रो अहिले 8085 माइक्रो प्रोसेसर जुन हामीले पढिरहेका छौं नि त्यो 8085 माइक्रो प्रोसेसरमा इन्स्ट्रक्सन र डाटा एउटैमा राखिरहेका छौं कि फरकमा राखिरहेका छौं एउटैमा राखिरहेको छ तिमीले हेर त कुनै एउटा मेमोरी लोकेसनमा इन्स्ट्रक्सनको हेक्स कोड राख्छौ हो त्यसपछि त्यसको डाटा अर्को मेमोरी त्यही मेमोरीको इन्क्रिज गर्छौ त्यसको डाटा हाल्छौ जस्तै MBI 1.02 राख्नु पर्यो भने तिमीले 8000 मा MBI 1 को हेक्स कोड राख्छौ 3 अनि 8001 मा 02 राख्छौ भनेपछि सेम मेमोरीमा सेम र्याम मेमोरीमा तिमीले इन्स्ट्रक्सन पनि राखिरहेका छौ डाटा पनि राखिरहेका छौ हो अब प्रोग्रामले के गर्छ आर्किटेक्चर 8085 आर्किटेक्चरले कसरी एक्जिक्युट गर्छ भन्दाखेरि सिरियली एक्जिक्युट गर्छ एउटा इन्स्ट्रक्सन जुन MBI 1 को जुन 3E छ त्यसलाई एकचोटीमा ल्याएर आउँछ पहिला IR मा त्यसपछि सेकेन्ड पार्टमा 02 लाई लिएर आउँछ तर त्यही मेमोरी दुईटा मेमोरी ब्लक भएको भए MBI 1 को हेक्स कोड चाहिँ 3E चाहिँ एउटा मेमोरीबाट ल्याएको भए र साइमल्टेनियसली त्यही स्ट्यान्डमा 02 डाटा चाहिँ अर्कोबाट ल्याएको भए हैन त्यो केसमा त्यही इन्स्ट्यान्टमा चाहिँ ए रेजिस्टरमा चाहिँ 02 लोड हुन सक्थ्यो जुन कुरा दुईटा टी साइकलबाट सम्भव छ इन्स्ट्रक्सन साइकलबाट जुन कुरा चाहिँ एउटा इन्स्ट्रक्सन साइकलबाट गर्न सकिन्छ त्यही कुरा चाहिँ एउटै मेमोरी भयो भने कमन मेमोरी भयो भने डाटा र एड्रेसको लागि कमन मेमोरी भयो भने इन्स्ट्रक्सनको लागि त्यही कुरा 2 टाइम्स बढी टाइम लाग्छ तर मेमोरी सेपरेट भयो भने एउटै इन्स्ट्रक्सनको लागि MBI 1 को लागि हेक्स कोड एउटा मेमोरीमा राखेको हुन्छ इन्स्ट्रक्सनको मेमोरी अर्को भनेको 02 डाटा भनेको डाटा मेमोरीमा छुट्टै राखेको हुन्छ सो दुवै एकैचोटी आएपछि एकैचोटी फास्ट हुन्छ हार्वर्ड आर्किटेक्चर एकदमै कम्प्लेक्स हुन्छ भने जस्तो डिजाइन गर्न चाहिँ धेरै नै गाह्रो हुन्छ हार्वर्ड आर्किटेक्चर सो आजको डेटसम्म पनि हामीले जुन तिमीहरू ल्यापटपहरू देखिरहेका छौ अहिले जुन तिमीहरूको ल्यापटपमा युज गरिरहेको छु वा मैले युज गरिरहेको छु यी सबै भनेको भन न्युमन आर्किटेक्चर होला कि हार्वर्ड आर्किटेक्चर होला आजको डेटसम्म पनि र्याम मेमोरी एउटै हुन्छ इन्स्ट्रक्सन पनि त्यही राखिन्छ डाटा पनि त्यही राखिन्छ
है। तर पहिला के अरे एकदमै सुपर कम्प्युटरहरू भन्छ जुन चाहिँ साइन्टिफिक पर्पजको लागि युज गर्ने कम्प्युटरहरू, जुन चाहिँ सेटेलाइट प्रक्षेपण गर्नुपर्ने भयो, सेटेलाइट चाहिँ लन्च गर्नुपर्ने भयो, त्यस्तोहरूको लागि टाइम एकदम क्रिटिकल हुन्छ, जहाँ चाहिँ एकदम फास्ट प्रोसेसिङ गर्नुपर्ने हुन्छ। त्यस्तो पर्पजहरूको लागि चाहिँ सुपर कम्प्युटर जस्तो पर्पजहरूको लागि चाहिँ हार्वर्ड आर्किटेक्चर फलो गरिन्छ। त्यसको कम्प्लेक्सिटी एकदमै हाई हुन्छ डिजाइनिङ, त्यसको मूल्य पनि करोडौँमा पर्छ होइन। त्यही कारणले गर्दाखेरि ती भनेका एकदमै फास्ट गर्नु पर्यो भने अहिले हामीलाई त हाम्रो ल्यापटपले हामीले जे काम गरिरहेछौँ त्यो काम हाम्रो लागि स्लो फिल भएको छ र तिमीहरूलाई अलिकति पनि थोरै पनि हाम्रो प्रयोजनको लागि, एउटा लेम्यानको पर्पजको लागि यो भन्युमन आर्किटेक्चर आफैमा यति फास्ट छ कि हार्वर्डको आवश्यकतै पर्दैन। हार्वर्ड लिएर के गर्छौ तिमीहरूले, के आवश्यकतै पर्दैन, यति फास्ट छ। जहाँ चाहिँ न्यानो सेकेन्ड पिको सेकेन्ड पनि इम्पोर्टेन्ट छ, पिको सेकेन्ड पनि म्याटर गर्छ। त्यो त्यस्तो टाइपको एप्लिकेसनहरूको लागि चाहिँ हार्वर्ड आर्किटेक्चर युज गरिन्छ। बुझ्यौ? अब यो क्लास स्टार्ट हुँदाखेरि नै फर्स्टै च्याप्टरमा यो थियो, जति बेला हामीलाई इन्स्ट्रक्सन भन्ने के हो थाहा थिएन, जति बेला डाटा के हो थाहा थिएन हामीलाई, त्यति बेला यो हार्वर्ड आर्किटेक्चरको बारेमा मैले तिमीहरूलाई भनेको भए तिमीहरूले बुझ्दैन थियो। अब तिमीहरूले बुझ्छौ डाटा भने के हो, इन्स्ट्रक्सन भने के हो। सो इन्स्ट्रक्सन र डाटालाई फरक फरक ठाउँमा राख्ने भनेको हार्वर्ड आर्किटेक्चर हो। क्लियर छ है? अब यो बाँकी यसैमा भएको अरू कुराहरू, च्याप्टर 1 मा भएको कुराहरू, इभोल्युसन, अलिकति हार्वर्ड आर्किटेक्चरको बारेमा अलिकति तिमीहरूले यो नोट चाहिँ भन्युमन आर्किटेक्चर र हार्वर्ड आर्किटेक्चरको बारेमा एउटा नोट बनाउनु सबैले, किनभने जाँचमा चाहिँ आइरहेको क्वेसन हो यो। तिमीहरूले एउटा राम्रो नोट बनाउनु यसको, तिमीहरू सबैको असाइनमेन्ट हो है यो। एउटा नोट बनाउनु, अर्को एउटा लेख त क्वेसन, दुईटा क्वेसन लेख। सो लेख त एक्सप्लेन एन्ड डिफरेन्शिएट, explain and differentiate von Neumann and Harvard architecture. Von Neumann and Harvard architecture. भयो? लेख्यो सबैले? कोही बोल्दैन त? लेख्यो? लेखेँ सर। अर्को क्वेसन लेख त एउटा, एक्सप्लेन एन्ड डिफरेन्शिएट microprogrammed control unit, microprogrammed control unit and hardwired control unit. And hardwired control unit. यो दुईटाको असाइनमेन्ट तिमीहरूले भोलि मलाई पठाउनु है सबैले, अस्ति मैले पठाए जस्तै। यसमा के हो भन्दाखेरि कन्ट्रोल युनिट दुई तरिकाको हुन्छ। कन्ट्रोल युनिटको काम के हो? कन्ट्रोल सिग्नल्सहरु जेनेरेट गर्ने हैन। सो इन्स्ट्रक्सन रेजिस्टरमा आइसकेपछि अब त्यो इन्स्ट्रक्सनले के काम गर्छ, एड्रेसलाई कहाँबाट ल्याउने, डाटा कहाँबाट ल्याउने, काम भइसकेपछि कहाँ पुर्याउने, यो सबै कुराहरू रेजिस्टर मेमोरीहरूको बिचमा, इनपुट आउटपुट डिभाइसेसहरूको बिचमा कन्ट्रोल सिग्नल्सहरु जेनेरेट गर्ने काम चाहिँ कन्ट्रोल युनिटको हो। र कन्ट्रोल युनिटको पनि डिजाइन त गर्नु पर्यो। कन्ट्रोल युनिटको पनि डिजाइन हुन्छ, हार्डवेयरमा कसरी इम्प्लिमेन्टेसन गर्ने वा सफ्टवेयरबाट कसरी इम्प्लिमेन्ट गर्ने, दुईटा तरिकाको छ। एउटा माइक्रो प्रोग्राम कन्ट्रोल युनिट, अब कन्ट्रोल युनिटलाई कसरी काम गराउने दुईटा तरिका छ। एउटा माइक्रो प्रोग्राम कन्ट्रोल युनिट जुन चाहिँ प्रोग्रामहरुबाट गर्छ। सो कन्ट्रोल युनिटलाई काम गराउनको लागि एउटा चाहिँ प्रोग्रामहरु बनाएर हुन्छ, एउटा चाहिँ हार्डवेयरबाट हुन्छ। सो माइक्रो प्रोग्राम कन्ट्रोल युनिट भनेको चाहिँ प्रोग्राम इन्स्ट्रक्सन्सहरु लेखेर कन्ट्रोल युनिटको काम गराउने हो। माइक्रो प्रोग्राम कन्ट्रोल युनिटले हार्डवायर्ड कन्ट्रोल युनिट भनेको हार्डवेयरको थ्रु, त्यही कुरा लजिक गेट्सहरुको थ्रु, हार्डवेयरहरुको थ्रु त्यही कुरा, त्यही कन्ट्रोल युनिटलाई
काम गराउने सो कन्ट्रोल युनिटलाई काम गराउने दुईटा तरिका अब एउटा चाहिँ प्रोग्रामहरु थ्रु सेट अफ इन्स्ट्रक्सन्स थ्रु एउटा चाहिँ हार्डवेयर थ्रु लजिक गेट्सहरु थ्रु कुन चाहिँ फास्ट होला हार्डवेयर थ्रु डेफिनेटली फास्ट हुन्छ किन प्रोग्राम यदि मानु 700-800 लाइनको एउटा प्रोग्राम छ भने सिक्वेन्शियली एक्जिक्युट गर्दाखेरि एउटालाई एक्जिक्युट गर्नु पर्यो त्यसपछि दोस्रोलाई एक्जिक्युट गर्नु पर्यो तेस्रो चौथो गर्दा गर्दै सर्टेन सेकेन्ड्स लाग्न सक्छ एक्जिक्युट गर्नको लागि तर हार्डवेयरमा के हुन्छ दुईटै इनपुटमा यदि तिमीले जस्तै एन्ड गेटको 0 1 दियो भने लास्ट आउटपुटमा 0 आइसक्यो हुन्छ तुरुन्तै सो हार्डवायर्डबाट गर्दाखेरि चाहिँ फास्ट हुन्छ महँगो पर्छ फेरि हार्डवायर्ड महँगो पर्छ सफ्टवेयर चाहिँ सजिलो पर्छ हैन सो यसको चाहिँ तिमीले के गर्नु एक्सप्लेन एन्ड डिफरेन्शिएट भनेको छ दुईटैले एक्सप्लेन पनि गर्ने तरिकाले जाँचमा आयो भने ट्याकल गर्न सक्नु पर्यो डिफरेन्शिएट भनेर आयो भने पनि ट्याकल गर्न सक्नु पर्यो त्यही अनुसारले यो दुईटा क्वेशन चाहिँ तिमीहरुको यो फर्स्ट च्याप्टरबाट चाहिँ भेरी इम्पोर्टेन्ट क्वेशनहरु यसको दुईटैको राम्रो नोट बनाएर भोलि मलाई क्लास भन्दा अगाडि नै मेलमा सेन्ड गरिदिनु अस्ति सेन्ड गरे जस्तै सर अस्ति कहिले सेन्ड गरेर सर के चाहिँ एकजनाले कोर्डिनेट गरेको कुशलले गर्छ कसले गरेको थियो अस्ति मलाई मेलमा असिमले ल असिमले तिमीले सबैजना आइसकेपछि एकचोटि मलाई पठाउनु सेकेन्ड क्वेशन के भन्नुभएको भन्नु फेरि तिमीले साथीबाट लिनु है क्वेशन यो क्लास सकिसकेपछि एकजनालाई सोधेर क्वेशन सार्नु प्रशान्त ठीक छ सबैले बुझ्यौ के क्वेशन छ तिमीहरुलाई अहिलेसम्म लागेको कुरामा के कन्फ्युजन छ कुनै पार्ट थोरै भनिदिनु पर्यो यसको बारेमा त्यस्तो के छ भने भन अब नयाँ टपिक अहिले स्टार्ट गर्दैन हो हैन तिमीहरुलाई के कन्फ्युजन छ भने सोध्न पायो आजलाई त्यसपछि यति लले त्यो असिम नेपाली क्वेशन लेख्दो त्यो सारा त के रहेछ गोले छुटिरहेको थियो तिमीहरुलाई अहिलेसम्म लागेको के कुरामा के कन्फ्युजन वा के कुरालाई चाहिँ अलिकति फर्दर एक्सप्लेनेसन इलाबोरेसन के जरुरी जस्तो फिल भएको छ भने सोध्दा हुन्छ